ओके, सो आज हामी च्याप्टर 2 चाहिँ स्टार्ट गर्छौँ, हाइड्रो पावर प्लानिङ एन्ड इन्भेस्टिगेसन्स। सो यो च्याप्टरको स्टार्टिङमा 2.1 मा चाहिँ प्रोजेक्ट डिफ्रेन्ट स्टेजेस अफ हाइड्रो पावर डेभलपमेन्ट भनेर छ होइन। फर्स्टमा म अलिकति थ्योरिटिकल आस्पेक्टहरू भएको हुनाले स्लाइडबाट अलिकति देखाउँछु त केही टाइम, त्यसपछि म फेरि बोर्डमा आउँछु है त। म स्क्रिन सेयर गरेँ। ओके, फर्स्टमा हामीले प्लानिङमा इन्ट्री गर्नुभन्दा अगाडि जेनरल इन्ट्रोडक्सनको रूपमा चाहिँ हामीले हाइड्रो पावरको प्रोजेक्टको लाइफ साइकलको विषयमा बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि कुनै पनि पर्टिकुलर टाइप अफ प्रोजेक्टको लाइफ साइकल के कति छ त भन्ने आधारमा नै हामीले प्लानिङ गर्नुपर्ने हुन्छ कि। जस्तै सानो स्केलको प्रोजेक्टहरू, सानो सर्ट टर्म भनौँ न छोटो टाइममै कम्प्लिट हुने प्रोजेक्टहरूको प्लानिङको कुरा र एकदम प्रोजेक्ट कम्प्लिट हुनलाई चाहिँ लङ टाइम लाग्ने प्रोजेक्टहरूको प्लानिङको नेचर फरक परिहाल्छ। त्यो हुनाले सुरुमा प्लानिङ भनेको के हो, प्लानिङ किन गरिन्छ भन्नेमा इन्टर गर्नुभन्दा अगाडि बेसिकली एउटा टिपिकल हाइड्रो पावर प्रोजेक्टको लाइफ साइकल है। अब हाइड्रो पावर प्रोजेक्ट पनि डिफ्रेन्ट स्केलको हुन्छ भनेर हामीले भन्यौँ होइन। एकदम सानो एकदमै सानो साइजदेखि ठुलो साइजसम्मको हाइड्रो पावर चाहिँ हामीले देख्न सक्छौँ। अनि अब अहिले भनेपछि त्यो अनुसार साइज, हाइड्रो पावरको साइज अनुसार प्रोजेक्टको लाइफ साइकल फरक त पर्छ, तर एभरेजमा एउटा मिडियम साइज अफ हाइड्रो पावर प्रोजेक्टको लाइफ साइकलको विषयमा कुरा गर्न खोजेको है त। सो यसमा के छ त भन्दाखेरि नर्मल्ली हाम्रो प्रोजेक्ट प्लानिङमै हाम्रो चाहिँ 3 देखि 4 वर्ष चाहिँ जान्छ है। प्लानिङ गर्नको लागि चाहिँ 3 देखि 4 वर्ष जान्छ, अनि प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ 4 देखि 6 वर्ष जति लाग्छ। त्यसपछि चाहिँ के हुन्छ त, जेनेरेसन सुरु हुन्छ र जेनेरेसन सुरु भइसकेपछि अब प्रोजेक्ट अपरेसन चाहिँ अब कति हो त त्यसको लाइफ है। जेनरली 40 to 60 इयर्स भनेर हामी लिन्छौँ है त। सो प्रोजेक्ट प्लानिङ स्टेजेस ओभरअल हेर्दाखेरि अब एउटा मिडियम स्केलको प्रोजेक्टको पनि लाइफ साइकल भनेको अब 70-80 वर्ष हुँदो रहेछ भने चाहिँ अब लार्ज स्केलको पनि त्यो अनुसार 100 इयर्ससम्मको पनि लाइफ साइकल हामी एक्सपेक्ट गर्न सक्छौँ एउटा हाइड्रो पावरबाट है। सो अब प्लानिङ स्टेजेसमा के अब प्रोजेक्टको प्लानिङको फेजमा के गरिन्छ त भनेर भन्दाखेरि जस्तै अब सुरुमा चाहिँ हामी रेकोनासा रेकी गर्छौँ। रेकी भनेको चाहिँ अब फिल्डको चाहिँ इन्सपेक्सन हामी गर्छौँ होइन। अब डाइरेक्टली फिल्डको इन्सपेक्सन पनि गर्न सक्छौँ, अथवा हामी रुममै बसेर विभिन्न चाहिँ म्यापहरूबाट सेकेन्डरी डेटालाई पनि हामी एनालाइसिस गरेर एक्चुअल फिल्ड कस्तो छ त, रिभरको नेचर कस्तो छ होइन, कति हेड एभाइलेबल छ भन्ने कुराहरू हामी रेकोनासाबाट हेर्छौँ। त्यस्तै प्रिफिजिबिलिटी स्टडी गर्छौँ फर्दर है। डिफ्रेन्ट अप्सन्सहरू रेकोनासा स्टडीबाट चाहिँ डिफ्रेन्ट पोसिबिलिटिजहरू आइडेन्टिफाई भइसकेपछि हामी प्रिफिजिबिलिटीमा जान्छौँ, अनि डिफ्रेन्ट अल्टरनेटिभ्सहरू हामी सेलेक्सन गर्छौँ र त्यो मध्ये चाहिँ कुन चाहिँ फिजिबल छ त भनेर चाहिँ अल्टिमेटली चाहिँ हामी एउटा फिजिबल प्रोजेक्टलाई चाहिँ अल्टिमेटली सेलेक्सन गर्छौँ र यो हुँदै गर्दा चाहिँ सँगसँगै हाम्रो चाहिँ इन्जिनियरिङ प्लान्ट र म्यानेजमेन्टको काम पनि हाम्रो सँगसँगै अगाडि बढिरहेको हुन्छ। फर्दर अब प्रोजेक्ट इम्प्लिमेन्टेसन फेजमा जाँदै गर्दाखेरि डिटेल डिजाइनहरू हुन्छ।
कन्स्ट्रक्सन म्यानेजमेन्ट के कसरी गर्ने, है कन्स्ट्रक्सनमा जानु पऱ्यो होइन। त्यसपछि अब सँगसँगै डिजाइन एन्ड प्रोक्युरमेन्ट, है प्रोक्युरमेन्ट भनेको चाहिँ हामीले विभिन्न मेटेरियल्सहरू किन्नु पऱ्यो, सर्भिसहरू किन्नु पऱ्यो, कन्ट्र्याक्टर हायर गर्नु पऱ्यो, कन्सल्टेन्ट हायर गर्नु पऱ्यो होइन। त्यो सबै कुरालाई हामी प्रोक्युरमेन्ट भनेर भन्छौँ, नेपालीमा खरिद भनेर भन्छौँ होइन। त्यसपछि फाइनल्ली चाहिँ कन्स्ट्रक्सन गरिसकेपछि हामी के गर्छौँ त प्रोजेक्टबाट चाहिँ जेनेरेसन सुरु गर्छौँ, जसलाई हामी कमिसनिङ भनेर भन्छौँ है। र फाइनल्ली प्रोजेक्ट अपरेसन हुँदै गर्दाखेरि हामीले पावर जेनेरेसन त गर्छौँ नै भने सँगसँगै त्यसको अपरेसन एन्ड मेन्टेनेन्स पनि गर्दै जानुपर्ने हुन्छ, ताकि प्रोजेक्ट चाहिँ लङ्गेभिटी चाहिँ बढेर आओस् है। प्रोजेक्टको लाइफ चाहिँ अलिकति अझै बढेर आओस् है त। सो जेनरल लाइफ साइकल यस्तो हुन्छ हाइड्रो पावर प्रोजेक्टको, टिपिकल हाइड्रो पावर प्रोजेक्टको। भने अब हाइड्रो पावर प्लानिङ किन गर्नु पऱ्यो भन्ने क्वेसन आयो है। हाइड्रो पावर प्लानिङको च्याप्टरमा छौँ हामी होइन। हाइड्रो पावर प्लानिङ किन गर्नु पऱ्यो त भन्दै गर्दाखेरि एसपिपी भनेको हाइड्रो पावर प्रोजेक्ट्स आर क्यापिटल इन्टेन्सिभ भनेको एकदमै धेरै खर्च लाग्छ, यसमा इन्भेस्टमेन्ट एकदमै हाई छ र यसको गेस्टेसन पिरियड इज लङ। गेस्टेसन पिरियड भनेर चाहिँ के हो त भन्दाखेरि हामीले इन्भेस्टमेन्ट गरिसकेपछि त्यसबाट रिटर्न आउन सुरु हुने टाइमलाई चाहिँ हामी के भन्छौँ त गेस्टेसन पिरियड भनेर भन्छौँ। भनेपछि पैसा पनि एकदमै धेरै छ, धेरै लगानी गर्नुपर्ने छ र लगानी उठ्न सुरु गर्नलाई पनि धेरै टाइम लाग्छ कि होइन। भने यो त अलिकति रिस्की जस्तो भयो, पैसा पनि हाल्नु छ होइन, आफूले पैसा चाहिँ इन्भेस्ट पनि गर्नुपर्ने छ र आफ्नो इन्भेस्टमेन्ट उठ्नलाई चाहिँ धेरै टाइम पनि लाग्नुपर्ने छ। अनि त्यो लगानी उठ्ने बेलामा चाहिँ यताउति भयो भने त डुबिहाल्यो भने त्यो भएको कारणले गर्दाखेरि सुरुदेखि नै के गर्नु पऱ्यो त एकदमै प्लानिङको हिसाबले जानु पऱ्यो। प्लानिङ पनि डिफ्रेन्ट सेन्स छ, प्लानिङले हेर्नु पऱ्यो, इकोनोमिक हिसाबले हेर्नु पऱ्यो, फाइनेन्सियल हिसाबले हेर्नु पऱ्यो, इन्भाइरोमेन्टल हिसाबले हेर्नु पऱ्यो, सोसियल इफेक्टको हिसाबले हेर्नु पऱ्यो, सबै हिसाबले हेर्नु पऱ्यो है। त्यो भएको कारणले गर्दाखेरि हाइड्रो पावर प्रोजेक्टमा प्लानिङ जरुरी छ है। र पनि मैले भने हाइड्रो पावरमा चाहिँ यति धेरै रिस्कहरू छन् कि हामी एउटा मात्रै एङ्गलबाट सोचेर वान डिरेक्सन ओरिएन्ट भएर चाहिँ हामीले डिजाइन गऱ्यो भने त्यो कुनै न कुनै बेला चाहिँ त्यो प्रोजेक्टले चाहिँ फेल हुनसक्छ है। त्यो भएको कारणले गर्दाखेरि हाइड्रो पावरमा डिफ्रेन्ट रिस्कहरू छन्, हाइड्रोलोजीसँग एसोसिएटेड रिस्कहरू छन्, जियोलोजीसँग रिलेटेड छन्, फाइनेन्सियल रिस्कहरू छन्, इन्भाइरोमेन्टल र सोसियल रिस्कहरू छन्। भने यति धेरै रिस्कहरू भएको प्रोजेक्टलाई चाहिँ हामी राम्रो प्लानिङ बिना चाहिँ अगाडि बढ्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हाइड्रो पावरको लागि चाहिँ प्लानिङ एकदमै जरुरी छ भनेर हामी भन्छौँ है। त्यस्तै अब हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ हामी सिभिल इन्जिनियरिङको अरू प्रोजेक्टहरू भन्दा कम्प्लिकेटेड नेचरको हामी मान्न सक्छौँ। किन मान्न सक्छौँ त भन्दाखेरि यसमा चाहिँ सिभिल इन्जिनियरिङसँग रिलेटेड कुराहरू पनि छन्, इलेक्ट्रिकल इन्जिनियरिङसँग रिलेटेड कुराहरू पनि छन्, मेकानिकल इन्जिनियरिङसँग रिलेटेड कुराहरू पनि छन् र सबैहरूको त्यो तिनटै इन्जिनियरिङको चाहिँ ओभरअल सम्मिश्रण भनेको के हो त हाइड्रो पावर प्रोजेक्ट हो होइन। त्यो कारणले गर्दाखेरि अनि यो तिनवटा कम्पोनेन्टहरूको एकअर्कासँग चाहिँ इन्टरेक्सन के कसरी हुन्छ भन्ने कुराहरू हामीले चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्ने हुन्छ। सो हाइड्रो पावरमा काम गर्दै गर्दाखेरि भोलि तिमीहरू फिल्डमा चाहिँ गएर सिभिल इन्जिनियरको रूपमा काम गऱ्यो भने पनि एटलिस्ट इलेक्ट्रिकल इन्जिनियर हाइड्रो पावरमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरको रूपमा जान्नुपर्ने बेसिक कुराहरू अनि मेकानिकल इन्जिनियरको रूपमा जानुपर्ने बेसिक कुराहरू चाहिँ हामीलाई ज्ञान हुनुपर्छ, सिक्नुपर्छ। त्यस्तै अर्को एउटा चाहिँ इम्पोर्टेन्ट आस्पेक्ट के हो त भन्दाखेरि जस्तै बिल्डिङको कुरा गऱ्यो भने चाहिँ तिमीहरूले एउटा घर डिजाइन गर्यौ, तिमीलाई अलिकति कन्फिडेन्स आउँछ है, ओहो घर त यसरी डिजाइन गर्नुपर्ने छ भने थाहा भयो। अनि त्यही प्याटर्न फलो गर्दै गर्दै तिमीहरू के गर्छ त बिस्तारै अरू घरहरू पनि डिजाइन गर्दै जान्छौ। तर हाइड्रो पावर प्रोजेक्टमा त्यस्तो हुँदैन। किन हुँदैन भन्दाखेरि एउटा हाइड्रो पावर प्रोजेक्ट चाहिँ एउटा कुनै रिभर बेसिनमा बनिरहेको छ भने त्यहाँको एकदम साइट स्पेसिफिक कन्डिसन हुन्छ कि एउटा खोलाको नेचर अर्को खोलाको नेचर सधैँ सेम हुन्छ भने छैन है। एउटा खोलाको हाइड्रोलोजी र अर्को खोलाको हाइड्रोलोजी सेम हुन्छ भने कुनै जरुरी छैन। एउटा खोलाको चाहिँ जियोलोजिकल र जियोटेक्निकल कन्डिसन र अर्को खोलाको जियोटेक्निकल कन्डिसन सेम हुन्छ भने कुनै जरुरी छैन। भनेपछि हाइड्रो पावर प्रोजेक्टमा तिमीहरू काम गऱ्यो भने तिमीलाई के फिल हुन्छ त भन्दाखेरि
प्रत्येक हाइड्रो पावर प्रोजेक्ट चाहिँ तिम्रो लागि चाहिँ नयाँ प्रोजेक्ट हो कि है। त्यो किसिमको फिलिङ तिमीहरूलाई आउँछ है। त्यही भएर इच टाइम नयाँ छ भने त्यहाँ नयाँ टाइप अफ इस्यु आउनसक्छ है, नयाँ खालको प्रब्लमहरू आउनसक्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरुदेखि नै अलिकति प्लानिङको हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। जस्तै यहाँ हाइड्रो पावर प्रोजेक्ट डिजाइनको लागि चाहिँ देयर इज नो टेलर मेड डिजाइन एन्ड ड्रइङ भनेको हाइड्रो पावर प्रोजेक्ट चाहिँ यसरी डिजाइन गरिन्छ है भनेर सिक्वेन्सियल स्टेप त्यस्तो छैन। फिल्ड कन्डिसन अनुसार चाहिँ फरक पर्न जान सक्छ है। त्यस्तै अब अरू के छ त भन्दाखेरि जति धेरै मान्छेहरू भयो, जति धेरै पार्टी इन्भल्भ भयो त्यति धेरै प्रोजेक्टमा चाहिँ के हुन्छ त ल्यागिङ हुन्छ है, अथवा समस्याहरू आउन सक्छन् अथवा इन्ट्रेक्सनको खाँचो हुन्छ है। भने अब हाइड्रो पावरमा हेऱ्यो भने पनि हाम्रो गभर्मेन्ट बडी हुन्छ, डेभलपर हुन्छ, लोन प्रोभाइडर हुन्छ, इन्भेस्टरहरू हुन्छ होइन। अब काम गर्नेहरूको त त्यहाँ भनेको छैन भनेपछि यति धेरै बडीहरू चाहिँ एकअर्कासँग चाहिँ इन्भल्भ छन् कि हामी चाहिँ प्लानिङ राम्रोसँग प्लानिङ नगरिकन अगाडि बढ्यो भने हामी कुनै ठाउँमा चुक्ने बित्तिकै परेर के हुन्छ त त्यसको असर चाहिँ प्रोजेक्टमा पर्न जान्छ। ठिक छ। सो यी यावत कारणहरूले गर्दा चाहिँ के गर्नु पऱ्यो त हाइड्रो पावर प्रोजेक्टमा चाहिँ राम्रोसँग प्लानिङ गर्नु पऱ्यो है। त्यसपछि अब हाइड्रो पावरमा हामीले धेरै रिस्कहरू छ भनेर भन्यौँ होइन। के रिस्क छ त भन्दा पहिलो रिस्क भनेको चाहिँ हाइड्रोलोजिकल रिस्क भनेर भन्छौँ। अब हाइड्रोलोजी इज द फाउन्डेसन अफ हाइड्रो पावर डेभलपमेन्ट है। हाइड्रोलोजीबाट चाहिँ कति पानी एभाइलेबल छ हामीसँग भन्ने कुरा थाहा नपाइकन हामीले हाइड्रो पावरको डिजाइन गर्न सक्दैनौँ। त्यो भएर हाइड्रोलोजीसँग एसोसिएटेड रिस्क भनेको सबैभन्दा खतरनाक रिस्कहरू हो है। जस्तै के हुनसक्छ त हाइड्रोलोजीसँग रिलेटेड रिस्कहरू भनेर भन्दाखेरि नेपालमा हाइड्रोलोजिकल स्टेसन्सहरूको सङ्ख्या चाहिँ थोरै छ, डिस्चार्ज नाप्ने ठाउँहरू थोरै छन् होइन, गेजिङ स्टेसनहरू थोरै छन् भने यदि हामीले डिस्चार्ज एक्चुअली नापेको ठाउँबाट डिस्चार्ज लिनु र त्यसलाई चाहिँ कुनै इन्डाइरेक्ट तरिकाबाट चाहिँ मेजरमेन्ट गरेर निकालेको डिस्चार्जमा त अभियसली मेजरमेन्ट गरेर निकालेको डिस्चार्ज बढी एक्युरेट हुन्छ हो। त्यसरी नै नेपालमा के छ त भन्दाखेरि धेरै जसो अप्पर रिजहरूमा हिमालयन रिजनहरूमा चाहिँ हाइड्रोलोजिकल स्टेसन्सको सङ्ख्या कम छ, तर हाइड्रो पावर फेरि त्यही रिजनहरूमा डेभलप भइरहेछ, माथिको रिजनहरूमा हाइड्रो पावर डेभलप भइरहेछ भने त्यहाँको लागि डाटा के गरिरहेछ त चाहिँ डाटा के गरिन्छ त त्यस्तो बेलामा भन्दाखेरि डिस्चार्ज गेज छैन भने हामी अरू इन्डाइरेक्ट मेथडहरूबाट चाहिँ हामी के गर्छौँ त डिस्चार्ज निकाल्छौँ र त्यो इन्डाइरेक्ट मेथडबाट निकालेको डिस्चार्ज चाहिँ अब एक्चुअल डिस्चार्जबाट चाहिँ डेभिएट हुनसक्छ है। सो अलिकति पनि हाइड्रो पावर चाहिँ जस्तै अब 2 मेगावाट 10 मेगावाट निकाल्ने भनेर चाहिँ हामीले इस्टिमेट गऱ्यो, भोलि चाहिँ अब 6 मेगावाट आइदियो भने के भयो त 4 मेगावाट बराबरको चाहिँ हामीलाई लस भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हाइड्रोलोजीसँग एसोसिएटेड रिस्क चाहिँ एकदमै ठुलो हुन्छ है। सो गेजिङ स्टेसन जति छ त त्यो भएको कारणले गर्दाखेरि जति सक्दो धेरै गेजिङ स्टेसन्सहरू चाहिँ नेपालमा इन्स्टल गर्नुपर्ने देखिन्छ र त्यसको लागि पनि परिरहेको छ भन्ने मैले सुन्दा छु, बट स्टिल मच मोर टु गो है त। त्यस्तै अर्को ग्लफ GLOF भनेको ग्लेसियल लेक आउटब्रस्ट फ्लड होइन भनेको अब हिमतालहरू जुन छन् हिमतालहरू पोटेन्सियल्ली अब रिस्क हिमतालहरू फुट्ने चाहिँ पोटेन्सियल रिस्क छ भने त्यस्तो एरियामा चाहिँ हामीले हाइड्रो पावर प्रोजेक्ट बनाउँदै गर्दाखेरि ग्लफ चाहिँ फुटेर चाहिँ के हुनसक्छ त भन्दाखेरि हाम्रो हाइड्रो पावरमा चाहिँ क्वाइट सिग्निफिकेन्ट एमाउन्ट अफ चाहिँ ड्यामेज गर्न सक्छ है। त्यो भएको कारणले गर्दाखेरि पनि हामी अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै इम्प्रोपर एस्टिमेसन अफ फ्लड है। जस्तै अब हाइड्रो पावर निकाल्नु त आफ्नो ठाउँमा छँदैछ र त्यही खोलामा चाहिँ के हुन्छ त बर्खामा बाढी पनि आउँछ। त्यो बाढी आउँदै गर्दाखेरि लार्ज क्वान्टिटी अफ वाटर पनि आउँछ र सँगसँगै लार्ज सेडिमेन्टहरू पनि ल्याएको हुन्छ भनेपछि त्यो एडिसनल अनवान्टेड डिस्चार्जको म्यानेजमेन्ट, फ्लडको म्यानेजमेन्ट र सँगसँगै त्यो फ्लडसँग आउने सेडिमेन्टहरूको म्यानेजमेन्ट पनि एउटा चाहिँ क्रुसियल इस्यु हो है। फ्लडलाई चाहिँ हामीले राम्रोसँग एस्टिमेसन गर्न सकेनौँ होइन। हामीले सोचेभन्दा ठुलो फ्लड आइदिने बित्तिकै के हुन्छ त भन्दाखेरि हामीले डिजाइन गरेको सबै स्ट्रक्चरहरू ड्यामेज हुनसक्छ है। त्यो कारणले गर्दाखेरि हाइड्रोलोजिकल रिस्कहरू छ है। त्यस्तै अर्को एउटा बेफाइदा के छ त भन्दाखेरि कुनै पनि हाइड्रो पावर डेभलपरले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मैले मन्थली यति PPA भन्छ, अस्ति मैले भने पब्लिक पावर पर्चेज एग्रिमेन्ट जुन NEसँग गर्छौँ हामी प्रायः जसो के हुन्छ त भन्दाखेरि डेभलपरहरूले चाहिँ इलेक्ट्रिसिटी निकालेर चाहिँ के गर्छ त NEलाई बेच्छ। NEलाई बेच्नुभन्दा
डेभलप चाहिँ हाइड्रो पावर निकाल्नुभन्दा अगाडि चाहिँ एनएसँग पिपिए हुन्छ है, पावर पर्चेज एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले मन्थली हामी यति यति चाहिँ एनर्जी निकालेर तपाईँलाई बेच्ने हो भनेर भन्छ एनएलाई। अनि यदि कुनै हाइड्रो पावर प्रोजेक्टले चाहिँ त्यति एनर्जी कुनै पर्टिकुलर मन्थमा चाहिँ त्यति एनर्जी निकाल्न सकेन भने चाहिँ के हुन्छ त, एनएलाई फाइन तिर्नुपर्ने हुन्छ। भने त्यति एनर्जी निकाल्न नसक्ने कन्डिसन के हो त भन्दाखेरि हामीले चाहिँ इस्टिमेसन गरेको चाहिँ क्वान्टिटी कम भयो अथवा कुनै हिसाबले स्ट्रक्चर ड्यामेज भएर चाहिँ हामीले चाहिँ इलेक्ट्रिसिटी निकाल्न सकेनौँ भने त्यो बेलामा चाहिँ के गर्नुपर्ने हुन्छ त, एनएलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, डेभलपरहरूले चाहिँ हाइड्रो पावर डेभलपरहरूले चाहिँ पेनाल्टी तिर्नुपर्ने हुन्छ, जरिवाना तिर्नुपर्ने हुन्छ है। सो त्यो कारणले गर्दा हाइड्रोलोजीसँग एसोसिएटेड एकदमै धेरै रिस्कहरू हामीले देख्यौँ। त्यस्तै अब जियोलोजिकल रिस्कहरू भनेको अब हाइड्रो पावर बनाउँदै गर्दाखेरि डिफ्रेन्ट अन्डरग्राउन्ड स्ट्रक्चर्सहरू हामीले बनाउनु पर्ने हुन्छ होइन। अब जियोलोजी भन्ने चिज फेरि सबै ठाउँमा एउटै छैन, डिफ्रेन्ट लोकेसन्सहरूमा डिफ्रेन्ट टाइप्स अफ चाहिँ जियोलोजी चाहिँ हुनसक्छ है। त्यो डिफ्रेन्ट जियोलोजी कारणले गर्दाखेरि अब एक्चुअल जियोलोजी के छ त भन्ने कुरा त हामीले अन्डरग्राउन्ड स्ट्रक्चर बनाएपछि मात्रै देखिन्छ। एक किसिमको जियोलोजी भनेको हामीले के गर्ने त प्रेडिक्ट गर्ने हो होइन, प्रेडिक्ट गर्ने हो डिफ्रेन्ट टेस्टहरूबाट। भने अब यदि हामीले सोचेको भन्दा अर्कै जियोलोजी भइदियो होइन, हामीले चाहिँ के भनेको थियौँ, एकदमै रकी एरिया छ, राम्रो छ, यो ठाउँबाट यो एलाइनमेन्टबाट चाहिँ हामीले टनल लैजान अथवा स्ट्रक्चर बनाउन यो ठाउँमा चाहिँ सुटेबल छ भनेर भन्यो। तर भोलि त्यहाँ चाहिँ कुनै पर्टिकुलर जियोलोजी फरक पर्न गयो भने चाहिँ त्यसमा के हुनसक्छ त, एडिसनल खर्च चाहिँ हामीले लाग्न सक्छ। अथवा हामीले चाहिँ जियोलोजीलाई चाहिँ राम्रोसँग बुझ्न सकेनौँ भने त्यहाँ जुनसुकै टाइम पनि त्यहाँ स्ट्रक्चरको फेल हुनसक्छ है। सो जियोलोजीसँग एसोसिएटेड पनि डिफ्रेन्ट रिस्कहरू हामी हाइड्रो पावरमा देख्न सक्छौँ। त्यस्तै फाइनेन्सियल रिस्क हेऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै अब तिमीहरूले इकोनोमिक्स पनि पढिरहेको छौ, टाइम भ्यालु अफ मनी है। अहिले तिमीहरूले लोन लियौ है, लोन लियो बिस्तारै। अब हाइड्रो पावरको चाहिँ के छ त, गेस्टेसन पिरियड त लामो छ, 10औँ वर्षसम्म पनि त्यसले चाहिँ पावर जेनेरेसन सुरु गरिसकेको हुँदैन भनेपछि त्यति दिनसम्म त तिमीहरूले हाइड्रो पावर बनाउनलाई लिएको लोनको त ऋण त्यसको त इन्ट्रेस्ट तिर्नु पऱ्यो नि त होइन। अब त्यो टाइमसँगै त्यो इन्ट्रेस्टको रेट पनि फ्लक्चुएसन भइरहेको हुन्छ कि बढ्दिरहेको हुन्छ है। इन्फ्लेसनको कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ जेनरली के भइरहेको हुन्छ त, बढिरहेको हुन्छ। त्यस्तै अस्ति पनि मैले भने विदेशीसँग तिमीले लोन लिइरहेको छौ भने फेरि के हुन्छ त, डलरमा बढिदिने बित्तिकै तिमीलाई के हुन्छ त, डेभलपरलाई चाहिँ एकदमै घाटा हुन्छ है। र सँगसँगै कन्स्ट्रक्सन मेटेरियलको कस्टहरू पनि टाइम अनुसार चाहिँ बिस्तारै बढ्दै गइरहेको हुन्छ। ठिक छ, त्यो कारणले गर्दाखेरि फाइनेन्सियलको हिसाबले पनि धेरै रिस्कहरू देखिन्छ। त्यस्तै इन्भाइरोमेन्टलको हिसाबले त मैले अस्ति पनि भन्छ कि मेन इस्यु भनेकै हाम्रो हाइड्रो पावरको प्रपोज हाइड्रो पावरको एरियाभित्र चाहिँ कुनै पनि बस्ती पऱ्यो अथवा कुनै पनि रिजर्भ फरेस्टहरू पऱ्यो यताउति भयो भने चाहिँ के गर्नुपर्ने हुन्छ त, त्यो जग्गा चाहिँ हामीले चाहिँ जग्गा अधिकरण गर्नुपर्ने हुन्छ, ल्यान्ड एक्विजिसन गर्नुपर्ने हुन्छ। र जेनरली ल्यान्ड अहिलेको सिनेरीमा हेर्दाखेरि ल्यान्ड इज द मोस्ट भ्यालुएबल एसेट है त। त्यो कारणले गर्दाखेरि जग्गाको भाउ एकदमै बढी छ है। जग्गा पनि अधिकरण गर्नु पऱ्यो र सँगसँगै के गर्नु पऱ्यो त, मान्छेहरूलाई रिसेटल पनि गरिदिनु पऱ्यो होइन। सो भनेपछि त्यसले चाहिँ एकदमै एक्स्ट्रा कस्ट चाहिँ हाइड्रो पावरमा चाहिँ दिइरहेको हुन्छ। र कतिपय केस हामी के देख्छौँ त भन्दाखेरि पब्लिकहरूले चाहिँ अन्नेसेसरी डिमान्डहरू राखेर अनरियलिस्टिक प्राइसहरू, आफ्नो जग्गाको घरको चाहिँ अनरियलिस्टिक प्राइसहरू राखेर चाहिँ दुःख दिइरहेको केसेसहरू पनि हामी कतिपय ठाउँमा देख्छौँ है। त्यस्तै अब अर्को मेजर प्रब्लम भनेको हाइड्रो पावरको लागि चाहिँ सेडिमेन्टेसनको कुरा हो। हाइड्रो पावर सिस्टममा चाहिँ हामी जसो सेडिमेन्टलाई चाहिँ सेडिमेन्टलाई चाहिँ हामी एभोइड गर्नुपर्ने हुन्छ। तर नेपालमा चाहिँ के छ त, फास्ट फ्लोइङ रिभरहरू छन् है। बर्खामा चाहिँ यति धेरै सेडिमेन्टहरू बोकेर लिएर आएको हुन्छ कि त्यसको हामी चाहिँ अन्दाज पनि गर्न सक्दैनौँ है। सो त्यो भएको हुनाले सेडिमेन्टेसनको रिस्क जहिले पनि छ। र अर्को पोलिटिकल एन्ड पोलिसी रिस्क त यो जहिले पनि छ, हाम्रो जुनसुकै केसमा पनि लागु हुन्छ है। अनस्टेबल गभर्मेन्ट भएको कारणले गर्दाखेरि एउटा सरकारले चाहिँ अब स्टार्ट गरेको पारित गरेको प्रोजेक्ट चाहिँ अर्को सरकार फेरि टाइममा सरकार चेन्ज हुँदै गर्दा चाहिँ अर्को सरकारमा चाहिँ ह्यान्डओभर हुनलाई चाहिँ टाइम लाग्ने अथवा प्रोजेक्टलाई चाहिँ अगाडि नबढाइदिने भन्ने किसिमको कुराहरू पनि हामीले देखिरहेको हुन्छौँ है। सो यसरी हाइड्रो पावरमा चाहिँ डिफ्रेन्ट रिस्कहरू छन् भन्ने कुराहरू हामीले हेऱ्यौँ। ठिक छ, सो यति धेरै रिस्कहरू भएको हुनाले राम्रोसँग प्लानिङ हुनु पऱ्यो भन्ने कुरा भयो है त। त्यसमा अब प्लानिङको पनि के छ त भन्दाखेरि प्लानिङको पनि आफ्नो स्टेजेसहरू छन् है।
प्लानिङ भन्ने चिज त हाम्रो अस्ति मैले भने प्रोजेक्टको सुरुदेखि लास्टसम्म पनि प्लानिङ चाहिँ नेसेसरी हुन्छ है। सो प्लानिङ हामी डिफ्रेन्ट स्टेजेसमा गर्छौँ। के छन् त प्लानिङको स्टेजेस भनेको? पहिलो स्टेज भनेको चाहिँ के हो त? रेकोनासा रेकी अथवा रेकोनासेन्स भनेर भन्छौँ हामी है, अथवा रेकोनासा भनेर भन्छौँ। अब रेकोनासा को चाहिँ मुख्य उद्देश्य के हो त भन्दाखेरि प्रोजेक्टहरू सुइटेबल, यो भनेको सबैभन्दा इनिसियल फेज हो प्रोजेक्टको लागि, हाइड्रोपावर प्रोजेक्टको लागि। यसमा हामी के गर्छौँ त भन्दाखेरि सुइटेबल प्रोजेक्टहरूलाई चाहिँ हामी आइडेन्टिफाई गर्छौँ। यो डिफ्रेन्ट रिभर बेसिन्सहरूमा हामी हेर्छौँ कहाँ कहाँ चाहिँ प्रोजेक्टहरू सुइटेबल छन्। हामी सुइटेबल प्रोजेक्टहरू डिफ्रेन्ट नम्बरमा है हामी हेर्छौँ है। अब डिफ्रेन्ट अब रफली हेर्दाखेरि त डिफ्रेन्ट ठाउँमा चाहिँ डिफ्रेन्ट प्रोजेक्टहरू चाहिँ सुइटेबल जस्तो देखिन सक्छन्। अनि हामी त्यसलाई के गर्छौँ त भन्दाखेरि त्यसलाई रेकर्ड गर्छौँ। यो ठाउँमा यति मेगावाटसम्मको हाइड्रो पावर चाहिँ पोसिबल छ है भन्ने किसिमको कुराहरू रेकर्ड गर्छौँ। अनि स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि धेरै अप्सन्सहरूमध्ये बेटर अप्सन सेलेक्सन गर्नु भने चाहिँ के हो त स्क्रिनिङ गर्नु हो है। सो माथि हामीले चाहिँ रेकोनासा गरेर चाहिँ सुइटेबल प्रोजेक्टहरू आइडेन्टिफाई भइसकेपछि के गर्छौँ त स्क्रिनिङ गर्छौँ। तर तिनीहरूलाई ऱ्याङ्किङ गर्छौँ है। ऱ्याङ्किङ किन गर्नुपर्छ भन्दाखेरि हामी सबै प्रोजेक्टहरू सेलेक्सन गर्न सक्दैनौँ है। केही प्रोजेक्टहरू हामी के गर्छौँ त सेलेक्सन गरेर मिनिमम 3टा जस्तो चाहिँ प्रोजेक्टहरू हामी चाहिँ सेलेक्सन गर्छौँ र फर्दर अगाडि बढ्छौँ है। र अनि बाँकी अरू प्रोजेक्टलाई चाहिँ के गर्ने त? जस्तै 10वटा प्रोजेक्टहरू आइडेन्टिफाई भयो पर्टिकुलर रिभरमा, त्योमध्ये 3टा चाहिँ स्क्रिनिङ गरेर हामीले सेलेक्सन गर्यो भने बाँकी अरू 7वटा के गर्ने त भन्दाखेरि 7वटाको पनि रेकर्डहरू राखिराख्ने, ताकि भोलि फ्युचरमा चाहिँ अरू कसैले फेरि अध्ययन गर्न खोज्यो भने उसको लागि चाहिँ हाम्रो सेकेन्डरी डाटाको रूपमा चाहिँ हामीले काम गर्न सक्यो है त। त्यसपछि अब स्क्रिनिङ कसरी गर्ने त? प्रोजेक्ट सेलेक्सन कसरी गर्ने त भने भन्दाखेरि डिफ्रेन्ट क्राइटेरियाहरू छन्। प्रोजेक्टमा चाहिँ के कस्तो रिस्कहरू छन्। प्रोजेक्ट अब हाइड्रोपावर प्रोजेक्ट बनाउँदै गर्दाखेरि हामीले रोड पनि बनाउनु पर्ने हुन्छ एक्सेसिबिलिटीको लागि। जस्तै डिफ्रेन्ट चाहिँ अब त्यस्तो हेभी इक्विपमेन्टहरू चाहिँ हामीले चाहिँ पावर हाउससम्म ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ होइन। सो प्रोजेक्टसम्म पुग्नको लागि चाहिँ प्रायः जसो हाइड्रोपावर प्रोजेक्टहरूले चाहिँ कम्पनीहरूले रोड पनि चाहिँ बनाउनु पर्ने हुन्छ है। सो त्यो रोड बनाउँदाखेरि के कति खर्च लाग्छ है। अनि त्यसपछि हाइड्रोपावर बनिसकेपछि ट्रान्समिसन लाइन ग्रिडमा कनेक्सन गर्नुको लागि चाहिँ ट्रान्समिसन लाइन बनाउनु पऱ्यो होइन। ती कुराहरू रिस्कको आधारमा र यो एडिसनल खर्चहरूको आधारमा चाहिँ हामी के गर्छौँ त प्रोजेक्टलाई स्क्रिनिङ गर्छौँ। कस्तो प्रोजेक्ट सेलेक्सन गर्छौँ त भन्दाखेरि ओभरअल रिस्कहरू कम भएको, अनि बेनिफिट कस्ट रेसियो BC रेसियो भनेको बेनिफिट कस्ट रेसियो धेरै भएको र रोडको लेन्थ कम लाग्ने, ट्रान्समिसन ग्रिडसम्म पुग्नको लागि चाहिँ ट्रान्समिसन लाइनको लेन्थ पनि कम लाग्ने खालको प्रोजेक्टलाई चाहिँ हामी के गर्छौँ त सेलेक्सन गर्छौँ। अब एउटा कुनै पर्टिकुलर प्रोजेक्ट सबै हिसाबमा चाहिँ राम्रो र सबै हिसाबमा नराम्रो भन्ने चाहिँ हुँदैन। त्यो भएको कारणले गर्दा हामी के गर्छौँ त भन्दाखेरि यो टेबलमा एकचोटि हेरेर बुझ्ने प्रयास गरौँ। रोडको लेन्थ हाइड्रोपावर प्रोजेक्टमा एक्सेससम्म पुग्नको लागि चाहिँ एक्जिस्टिङ रोडबाट त्यो हाइड्रोपावर प्रोजेक्टसम्म पुग्नको लागि चाहिँ कति लामो लेन्थको रोड हामीले बनाउनु पर्ने हुन्छ भन्नेलाई हामी 10 मार्क्स भनेर छुट्याउँछौँ। 10 मार्क्समध्ये यदि 15 किलोमिटरभन्दा कम मात्रै बनाएर हामी पुगिन्छ भने चाहिँ त्यसलाई 10 पोइन्ट दिने, त्यो प्रोजेक्टको लागि 10 पोइन्ट दिने होइन। 40 किलोमिटरभन्दा बढी बनाउनु पर्छ भने 2 पोइन्ट दिने र बिचतिर यो 15 देखि 40को बिचमा छ भने बिचमा हामीले इन्टरपोलेसन गरिदिने है। एउटा पोइन्ट आयो रोड लेनको लागि चाहिँ त्यो पर्टिकुलर प्रोजेक्टले एउटा यति पोइन्ट पायो, जस्तै 4 पोइन्ट पायो अथवा 6 पोइन्ट पायो। त्यस्तै अब ट्रान्समिसन लेन्थको लागि पनि 10 पोइन्ट राख्ने। यदि ट्रान्समिसन लेन्थ चाहिँ 30 किलोमिटरभन्दा कम बनाएर पुग्छ, ग्रिडसम्म पुगिन्छ भने चाहिँ त्यसलाई 10 पोइन्ट दिने होइन। 75 किलोमिटरभन्दा बढी लाग्छ भने चाहिँ के गर्ने त त्यसलाई 2 पोइन्ट दिने। ठिक छ। त्यस्तै अब स्टोरेजको हिसाबले चाहिँ यदि हामीले पानी स्टोर गर्न सक्यौँ, स्टोरेज चाहिँ गर्न सक्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो डिमान्ड फ्लक्चुएसन भएको बेलामा चाहिँ हामीले के गर्न सक्छौँ त पानी कम एभाइलेबल खोलामा डिस्चार्ज कम भएको बेलामा पनि स्टोर गरेर चाहिँ त्यो बेलामा पनि हामीले पावर प्रडक्सन गर्न सक्छौँ है। विच इज अ भेरी गुड बेनिफिट है। जति प्रोजेक्ट हामीले स्टोरेज गर्न सक्यो त्यति राम्रो हो पावर प्रडक्सनको हिसाबले। भने त्यसलाई हामी के गर्छौँ त 10 पोइन्टमा चाहिँ यदि 5 पोइन्ट चाहिँ स्टोरेज गर्न सक्ने सम्भावना चाहिँ स्टोरेज चाहिँ 5% भन्दा कम छ भने चाहिँ त्यसलाई हामी 2 पोइन्ट मात्रै दिन्छौँ है। 40% भन्दा बढी छ भने चाहिँ त्यसलाई के गर्छौँ त 10 पोइन्ट दिन्छौँ। बिचकोलाई चाहिँ हामी के गर्छौँ त इन्टरपोलेट गर्छौँ। यो अब यो ग्रेटर देन 40% के को हो त भन्दाखेरि एनुअल भोल्युमको है। ठिक छ। खोलामा एभाइलेबल वर्षभरिको एनुअल भोल्युमको 40% चाहिँ जम्मा गर्न सक्ने भन्ने भन्नु खोजेको है।
त्यस्तो अब हाइड्रोलोजिकल रिस्क चाहिँ थोरै छ भने चाहिँ 10 पोइन्ट दिन्छौँ, धेरै छ भने 2 पोइन्ट दिन्छौँ। जियोलोजिकल रिस्क थोरै छ भने 10 पोइन्ट दिन्छौँ है, अनि बढी छ भने चाहिँ 2 पोइन्ट दिन्छौँ है। यसरी सबै यहाँ अरू क्राइटेरिया पनि तिमीले बुझिहाल्यौ। जस्तै लास्टको 20 रेसियो धेरै छ भने लो छ भने कम पोइन्ट दिन्छौँ, धेरै छ भने के गर्छौँ त 10 पोइन्ट दिन्छौँ। अनि अरू केही छुटपुट केही छ भने चाहिँ त्यसलाई 5 पोइन्टमा चाहिँ हामी चाहिँ समअप गर्न सक्छौँ। अब यसरी हामी के गर्छौँ त अब सबै प्रोजेक्टहरूले पाएको पोइन्टहरू जोड्छौँ र त्यो पोइन्टहरू जोडिसकेपछि सबैभन्दा हाइएस्ट भ्यालु जुन प्रोजेक्टले पायो है, अब हाइएस्ट भन्दा नि के गर्छ हामी जेनरली 3टा अल्टरनेटिभ सिलेक्सन गर्छौँ, टप 3 है। टप 3मा जुन पर्छ त्यो टप 3 प्रोजेक्ट चाहिँ के हुन्छ त फर्दर प्री फिजिबिलिटीको लागि चाहिँ सिलेक्सन हुन्छ है। ठिक छ। फर्स्ट रेको नासाबाट के हुँदो रहेछ त हामीले डिफ्रेन्ट प्रोजेक्टहरू आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ स्क्रिनिङ गरेर चाहिँ 3टा अल्टरनेटिभ सिलेक्सन गर्दो रहेछ है। र त्यो 3टा अल्टरनेटिभ सिलेक्सन गरिसकेपछि चाहिँ फर्दर प्रोजेक्टहरू प्री फिजिबिलिटीमा अगाडि बढ्छ। अब यो रिस्कहरू डिफ्रेन्ट, यहाँ रिस्कको चाहिँ कुरा गऱ्यौँ, रिस्कभित्र के पर्छ भन्ने कुरो अहिले पनि हामीले बोलेकै कुराहरू भयो त। हाइड्रोजन रिस्कभित्र अनगेज स्टेसनहरू छ, गल्फको कुराहरू भयो अहिले भन्छ कुरा है त। जियो टेक्निकल रिस्कहरू, इन्भाइरोमेन्टल रिस्कहरू। हेलो सर। हेलो हजुर भन। हाम्रो एउटा साथी यहाँ छिर्न मिलेन भनेर मेसेज गरिदिएछ सचिन प्रसाई भन्ने, एकचोटि हेरिदिनु त तपाईँले। त्यहाँ इन्ट्रीको लागि केही भयो कि यो स्लाइड सेयर गरेको बेलामा अलिकति लस आउँछ कि भयो होला है त। ओके, सो स्टेजेस ओके। सो भनेपछि बुझ्यो फर्स्ट स्टेज के रहेछ त, हाइड्रोपावर प्रोजेक्टको चाहिँ 3टा स्टेज हुन्छ। एउटा चाहिँ रेकोनासा, एउटा प्री फिजिबिलिटी, अर्को चाहिँ फिजिबिलिटी। रेकोनासामा के गरेछ भने मैले अहिले यत्रो बेर डिस्कस गरेँ। रेकोनासाबाट चाहिँ हामीले डिफ्रेन्ट प्रोजेक्टहरू आइडेन्टिफाई गरेर त्यसबाट चाहिँ स्क्रिनिङ गरेर चाहिँ 3टा प्रोजेक्ट, जेनरली 3टा प्रोजेक्ट चाहिँ हामी सिलेक्सन गर्छौँ र त्यो 3टा प्रोजेक्टलाई चाहिँ हामी के गर्छौँ फर्दर प्री फिजिबिलिटीमा अगाडि बढाउँछौँ है। अब प्री फिजिबिलिटी हामी के गर्छौँ त भन्दाखेरि अब हामीले चाहिँ त्यसरी सिलेक्सन गरेको 3टा प्रोजेक्टलाई अझै डिटेलमा चाहिँ हामी के गर्छौँ त इन्भेस्टिगेसन गर्छौँ। त्यो 3टा प्रोजेक्टको चाहिँ अझै आन्तरिक कुराहरू के छ, अझै डिटेल कुराहरू के छन् त त्यसको इन्भेस्टिगेसन गर्छौँ। र त्यो प्रोजेक्ट किन नेसेसरी छ त है, त्यो 3टा प्रोजेक्टहरू एका चाहिँ इन्डिभिजुअली इम्पोर्टेन्ट किन छ त है, त्यो प्रोजेक्टलाई चाहिँ हामी जस्टिफाई गर्न खोज्छौँ है। अनि प्रत्येक प्रोजेक्टको चाहिँ टेक्निकल, इकोनोमिकल र इन्भाइरोमेन्टल आस्पेक्टहरू चाहिँ हामीले के गर्छौँ एनालाइसिस गर्छौँ है। अनि प्रोजेक्टहरूको पनि आफ्नो लिमिटेसन्सहरू चाहिँ पत्ता लगाउँछौँ है। ठिक छ। र त्यो गरिसकेपछि चाहिँ फर्दर के गर्छौँ त भन्दाखेरि फिजिबिलिटी स्टडीमा हामी जान्छौँ है। अब फिजिबिलिटी स्टडीमा चाहिँ के गर्छौँ त हामी भन्दाखेरि अझै त्योभन्दा पनि प्री फिजिबिलिटीमा गरेको भन्दा पनि अझै डिटेल स्टडी हामी गर्छौँ है। अझै डिटेल स्टडी गर्छौँ। अनि फाइनल्ली अनि त्यो प्रोजेक्टलाई इम्प्लिमेन्टेसन गर्ने कि नगर्ने त भन्ने कुरा डिटेलमा चाहिँ हामी पुग्छौँ है। गर्ने हो भने यो कारणले गर्ने हो, गर्ने होइन भने चाहिँ यो कारणले गर्दा चाहिँ यो प्रोजेक्ट फिजिबल छैन है। फिजिबिलिटी स्टडी भन्दैमा फिजिबिलिटी स्टडीको अन्तिममा चाहिँ जहिले पनि प्रोजेक्ट फिजिबलै हुन्छ भन्ने त्यस्तो कुनै पनि ग्यारेन्टी छैन। फिजिबिलिटी स्टडी भनेको इट इज ए चेक वेदर अ प्रोजेक्ट इज फिजिबल अर नट है त। त्यो कारणले गर्दाखेरि फिजिबिलिटीको स्टडीमा चाहिँ हामीले त्यत्रो प्रोजेक्ट सेलेक्सन गरी प्री फिजिबिलिटी पनि गरिसक्यो, अब यो प्रोजेक्ट त फिजिबलै हुनुपर्छ भन्ने त्यस्तो कुनै पनि जरुरी छैन है। हामीले चेक गर्ने हो है। फिजिबिलिटी स्टडीमा चाहिँ अल्टिमेटली प्रोजेक्ट फिजिबल छ कि छैन है, हुन पनि सक्छ नहुन पनि सक्छ है। सो भयो भने चाहिँ प्रोजेक्ट फर्दर अगाडि बढ्छ, भएन भने फेरि अरू प्रोजेक्टहरू स्टडीमा अगाडि आउँछ है त। सो फिजिबिलिटी स्टडी किन पनि जरुरी छ त भन्दाखेरि जस्तै मैले प्रोजेक्टलाई चाहिँ के गरेँ स्टडी गरेँ होइन, प्रोजेक्ट स्टडी गरेँ, प्रोजेक्ट फिजिबल छ भने मैले यसरी मुखले भनेको आधारमा चाहिँ मलाई लाइसेन्स डिओइडीले कसरी दिन्छ त ए, अथवा मलाई भोलि चाहिँ त्यो प्रोजेक्टलाई चाहिने पैसा मैले कसैबाट लोन लिनुपर्ने छ भने मैले यसरी मुखले भनेको आधारमा चाहिँ लाइसेन्स फाइनेन्सिङको कुराहरू त हुँदैन है। मैले फलाना प्रोजेक्ट डेभलप गर्दैछु, यो प्रोजेक्टको एस्पेक्टहरू यस्तो यस्तो छ, यो प्रोजेक्टबाट चाहिँ मैले यति मेगावाट निकाल्न सक्छु, त्यसको लागि चाहिँ मलाई लाइसेन्स दिनुहोस् भनेर भन्नको लागि त मसँग चाहिँ एउटा डिटेल रिपोर्ट हुनु पऱ्यो नि त ए। मैले कसरी काम गर्छु, कस्तो खालको प्रोजेक्ट हो, कति क्यापेसिटीको हो ए भन्ने किसिमको कुराहरू चाहिँ
फिजिबिलिटी स्टडी पछि मात्रै के हुन्छ त सम्भव हुन्छ है। त्यो कारणले गर्दाखेरि यो फिजिबिलिटी स्टडीबाट आएको एउटा डिटेल रिपोर्ट हामी बनाउँछौँ, जसलाई चाहिँ हामी के गर्छौँ डिपिआर भन्ने तिमीले सुनिरहेको छ होला, त्यसलाई हामी डिटेल प्रोजेक्ट रिपोर्ट भनेर भन्छौँ है। फिजिबिलिटी स्टडीबाट आएको रिपोर्टलाई हामी चाहिँ डिपिआर भनेर भन्छौँ। डिपिआर आइसकेपछि अब फर्दर यहाँनिरसँग पिपिआई गर्ने बेलामा, पावर पर्चेज एग्रिमेन्ट गर्ने बेलामा पनि मैले यो बेलामा चाहिँ यति यस्तो क्यापेसिटीको प्रोजेक्ट चाहिँ मैले बनाउँदैछु, त्यो प्रोजेक्ट मैले बनाइसकेपछि चाहिँ तपाईँसँग बुट कन्ट्र्याक्टमा चाहिँ मैले तपाईँलाई दिने हो, त्यसको लागि एग्रिमेन्ट गरौँ भनेर एग्रिमेन्ट गर्नु पऱ्यो, पिपिए गर्नु पऱ्यो होइन। त्यो पिपिए गर्नको लागि पनि यही डिपिआर चाहियो। र अनि डिओएडीसँग चाहिँ मलाई चाहिँ अब जेनेरेसनको लागि लाइसेन्स दिनु भन्नको लागि पनि के गर्नु पऱ्यो, त्यही डिपिआर चाहियो। र अरू चाहिँ लोन लिनुपर्ने छ, कुनै नेसनल अथवा इन्टरनेसनल एजेन्सिजहरूसँग लोन लिनु छ भने पनि मैले चाहिँ मेरो काम यस्तो हो भनेर चाहिँ डिटेल रिपोर्ट दिएपछि मात्रै फर्दर के हुन्छ त लोनको लागि चाहिँ कुरा अगाडि बढ्छ है त। सो यसरी हामी स्टेजमा चाहिँ हेलो फेरि डिस्टर्ब गरेँ सर, अघि त्यो साथीको भएन अरे सर, 30 मिनट जति भइसक्यो अरे, वेटिङमै छ अरे, सचिन प्रसाई नाम, खोइ भएन भन्दैछ, वेटिङमै छ अरे ऊ। गाह्रो है, अब भयो होला है त। ठिक छ। सो स्टेजेसको विषयमा हामी कुरा गऱ्यौँ है त। ओके, फेरि को आइछ? अब है डिफ्रेन्ट स्टेजेसहरू हुन्छ त भनेर भन्यौँ हामीले। अब प्रत्येक स्टेजमा के काम हुन्छ त, मेजर एक्टिभिटिजहरू के हुन्छ त भन्ने कुराहरू पनि हामीलाई थाहा हुनु पऱ्यो है। हुन त सबै स्टेजेसमा हुने कामहरू उस्तै हुन्, तर जति हामी चाहिँ रेकोनासाबाट प्री फिजिबिलिटी जान्छौँ त्यति हामी बढी एकुरेटली काम गर्नु पऱ्यो है। जति हामी प्री फिजिबिलिटी स्टेजबाट फिजिबिलिटीमा जान्छौँ त्यति एकुरेटली र डिटेल रूपमा चाहिँ काम गर्नु पऱ्यो कि। जस्तै फर इक्जाम्पल डाटा कलेक्सन भन्यो, डाटा कलेक्सन त हामी चाहिँ हाम्रो चाहिँ रेकोनासामा पनि गर्छौँ, प्री फिजिबिलिटीमा पनि गर्छौँ, फिजिबिलिटी स्टेजमा पनि गर्छौँ है। भने डाटा कलेक्सनको इक्जाम्पल हेरौँ है त। जस्तै डाटा कलेक्सनमा चाहिँ पहिला ल डिस्चार्जकै कुरा गरौँ। त्यो हामीले प्रपोज गर्न खोजिरहेको हाइड्रो पावरमा चाहिँ डिस्चार्ज कति छ त भनेर हामीलाई डाटा चाहियो। अब प्री फिजिबिलिटी भर्खरै अब चाहिँ प्रोजेक्ट आइडेन्टिफिकेसनको फेजमा छौँ भने अब हामी त्यहाँ डिस्चार्ज नाप्नु भनेर हामी जाँदैनौँ। हामी के गर्छौँ त भन्दाखेरि त्यहाँको क्याचमेन्ट एरिया निकाल्छौँ। क्याचमेन्ट एरिया थाहा भइसकेपछि त कुनै इन्डाइरेक्ट मेथडहरू निकालेर चाहिँ लगाएर हामी के गर्न सक्छौँ त, त्यहाँको डाटा चाहिँ के गर्न सक्छौँ त, कलेक्सन गर्न सक्छौँ हो कि नै। त्यहाँको डाटा निकाल्छौँ, डिस्चार्ज निकाल्न सक्छौँ नि त होइन। भनेपछि त्यो चाहिँ के भयो त, डाटा कलेक्सन त भयो, तर कुन स्टेजमा भयो त, रेकोनासा स्टेजमा भयो। अब त्यही डाटा कलेक्सनको इक्जाम्पल चाहिँ जस्तै अब तिमीहरू अब प्री फिजिबिलिटीमा गयो भने चाहिँ के चाहियो त, तिमीहरूलाई त्यहाँ नजिकै त्यही ठाउँमा हाइड्रोलोजिकल स्टेसन नहोला, नजिकै कुनै चाहिँ के हुनसक्छ त, मेजर स्टेसन हुनसक्छ है। त्यो मेजर स्टेसनको रिफरेन्समा चाहिँ तिमीले के गर्न सक्छौ त, डेटा ट्रान्सफर गर्न सक्छौ होइन। भने त्यो चाहिँ के भयो त, मोर एक्युरेट भयो नि त है। काम त्यही हो, काम डाटा कलेक्सन नै हो, हाइड्रोलोजिकल डाटा कलेक्सन नै हो, तर के भयो त प्री फिजिबिलिटी गर्दा तिमीले अलिक बढी एक्युरेटली गर्यो। त्यस्तै अब फिजिबिलिटी स्टेजमा जाने बेला के गर्नु पऱ्यो त, तिमीले त्यहाँ आफैले लगेर त्यहाँ एउटा हाइड्रोलोजिकल स्टेसन राख्नु पऱ्यो कि हाइड्रोलोजिकल डाटा कलेक्सन गर्नको लागि। किनभने सबैभन्दा एक्युरेट त त्यही हो नि त। किन यसरी गरेको त, स्टार्टिङ फेजै मजाले गर्दै हुन्थेन र हाइड्रोलोजिकल स्टेसन लगेर राख्दै हुन्थेन भन्ने कुरा पनि देखाउन सक्छ। भन्दाखेरि हामीलाई थाहै छैन त्यो प्रोजेक्ट फिजिबल हुन्छ कि हुँदैन होइन। त्यो कारणले गर्दाखेरि हामी सिक्वेन्सियली त्यसरी जानुपर्ने हुन्छ, बुझिन्छ है। सो काम सबैकोमा उस्तै हो है, सबै स्टेजमा काम उस्तै हो, तर जति हामी रेकोनासा स्टेजबाट प्री फिजिबिलिटी जान्छौँ, प्री फिजिबिलिटीबाट चाहिँ हामी फिजिबिलिटी स्टेजमा जान्छौँ, त्यति काम के हुनु पऱ्यो, काम मोर प्रिसाइज र मोर डिटेल्ड हुनु पऱ्यो क्या, बुझिन्छ। त्यस्तै अब डेस्क स्टडिज भन्ने हुन्छ।
डेस्क स्टडिज भने चाहिँ के हो त भन्दाखेरि हामीसँग भएको एभाइलेबल डाटालाई चाहिँ हामी अफिसमा बसेर गर्ने एनालाइसिसलाई हामी के भन्छौँ त डेस्क स्टडिज भन्ने भन्छौँ। र जुन अहिले मैले तिमीलाई क्लासमा गराउन खोजिरहेको छु त्यो चाहिँ के हो त डेस्क स्टडिज हो। डेस्क स्टडी पनि कुनको प्रिफिजिबिलिटी चाहिँ रेकग्नाइज स्टेजको चाहिँ डेस्क स्टडिज चाहिँ मैले तिमीलाई गराउन खोजिरहेको जुन ग्रुप फर्मेसन गराऊ टोपो म्याप लिएर आऊ भनेर भनिरहेको छु नि त्यो के हो त हामीहरू क्लासरुममै बसेर त्यहाँ चाहिँ म्याप एनालाइसिस गरेर चाहिँ के कति पावर जेनेरेसन हुन्छ भन्ने कुराहरू हेर्न खोजिरहेको छु है डेस्क स्टडिज भयो। अब डेस्क स्टडी डाटाको एनालाइसिस डेस्क स्टडी भनेको एक किसिमको डाटाको एनालाइसिस ओभरअल प्रोजेक्टको डिफ्रेन्ट कम्पोनेन्टहरूको एनालाइसिस हो। त्यो चाहिँ डिफ्रेन्ट स्टेजेसमा चाहिँ हामी डिफ्रेन्ट लेभलमा हामी हेर्छौँ है। त्यस्तै फिल्ड वर्क र डिजाइनको कुराहरू पनि भयो है। डिजाइन गर्दा गर्दा तिमीहरू के गर्छ त चाहिँ फर्स्ट स्टेजमा चाहिँ रेकग्नाइज स्टेजमा चाहिँ सिम्पल स्केच जस्तो बनाउँछौ है। अनि अर्को स्टेजमा अलिकति मेजर कम्पोनेन्टहरू बनाउँछौ। अनि फिजिबिलिटी स्टेजमा चाहिँ तिमीहरूले गर्छ त सबै कम्पोनेन्टहरूको डिटेल डिजाइन चाहिँ तिमीहरूले गर्छौ है। त्यस्तै इस्टिमेसन पनि अर्को इम्पोर्टेन्ट पार्ट हो है। इस्टिमेसन र सेड्युलिङ भन्ने काम चाहिँ तिमीहरू सिक्वेन्सियली जानुपर्ने हुन्छ है। प्रोजेक्टको डिफ्रेन्ट कस्टहरूको इस्टिमेट कसरी गर्छौ त जस्तै तिमीहरूको रेकग्नाइज स्टेज चाहिँ तिमीहरूले कसरी इस्टिमेट गर्न सक्छौ त भन्दाखेरि एक्जिस्टिङ हाइड्रो पावरको चाहिँ जस्तै 10 मेगावाट बनाउँदाखेरि यति अरब रुपियाँ लाग्यो भने अब हामीले बनाउन खोजेको प्रोजेक्ट चाहिँ यति वाट चाहिँ यति मेगावाटको छ भने चाहिँ हाम्रो यति खर्च लाग्छ होला अनि एक किसिमको रफ इस्टिमेट भयो होइन। तर त्यो चाहिँ तिमीहरूको त एकदम प्रिलिमिनरी फेजमा भयो। अब प्रिफिजिबिलिटी जाँदै गर्दाखेरि के भन्नु अलिकति बढी अलिकति राम्रोसँग इस्टिमेट गर्नु पऱ्यो ठिक छ अझै बेटर इस्टिमेट गर्नु पऱ्यो। अनि फिजिबिलिटी स्टेजमा जाँदा त तिमीहरू के गर्नु पऱ्यो त इच एन्ड एभ्री कम्पोनेन्टहरू स्ट्रक्चरल ड्रइङहरू गराएर ड्रइङबाट मात्रै फर्दर चाहिँ तिमीहरू के गर्नुपर्छ त प्रोजेक्टको चाहिँ इस्टिमेसन गर्नुपर्ने हुन्छ ठिक छ। त्यस्तै अब इन्भाइरोमेन्टल सोसल स्टडिज भनेको भन्छौँ इआइए र आइई भनेर भन्छौँ होइन। इआई र आइईको पनि आफ्नै स्टेप्सहरू छन् होइन। त्यो चाहिँ यही च्याप्टरको पछिल्लो पार्टमा चाहिँ पढ्दाखेरि मैले भनौँ होला इआई र आइईको हाम्रो प्रोजेक्टले चाहिँ इन्भाइरोमेन्ट चाहिँ के कति असर गर्छ भन्ने किसिमको कुराहरू हामीले सुरुदेखि नै हेर्दै जानुपर्ने हुन्छ है। इकोनोमिक एसेसमेन्ट भनेको फाइनल्ली हाम्रो प्रोजेक्ट चाहिँ के छ त इकोनोमिकल फिजिबल छैन भने त्यो प्रोजेक्टलाई हामी फिजिबलै मान्दैनौँ है। भनेको बिसी रेसियो हाम्रो खर्च कति लाग्छ त्यो खर्चभन्दा बढी आम्दानी भएन भने त्यो प्रोजेक्ट चाहिँ इकोनोमिकली अनफिजिबल हुन्छ है। त्यो हुनाले इच एन्ड एभ्री स्टेजमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त इकोनोमिक एसेसमेन्ट गर्नुपर्ने हुन्छ है। र एट द इन्ड इच स्टेजमा चाहिँ हामीले रिपोर्ट बनाउनु पर्ने हुन्छ है। रेकग्नाइजको पनि हामीले एउटा चाहिँ रिपोर्ट बनाउनु पऱ्यो। रेकग्नाइजको रिपोर्टबाट फर्दर चाहिँ हामी स्टडिज स्टार्टिङ गर्नलाई चाहिँ हामी चाहिँ प्रिफिजिबिलिटी स्टेजमा चाहिँ हामी जान्छौँ। प्रिफिजिबिलिटी स्टेजलाई पार गरेर फेरि त्यहाँ पनि एउटा रिपोर्ट बनाइसकेपछि फर्दर हामी चाहिँ फिजिबिलिटी स्टेजमा चाहिँ अगाडि बढ्छौँ है। सो इच एन्ड एभ्री स्टेपमा चाहिँ हामी रिपोर्ट बनाउनु पर्ने हुन्छ। रिपोर्ट बनाएन यत्तिकै स्टडी गरेर रिपोर्टै बनाएन भने त स्टडीको त केही मतलबै भएन है त। सो रिपोर्टिङ भनेको एउटा चाहिँ चाहिँ डकुमेन्ट एउटा चाहिँ लिगल डकुमेन्टको रूपमा पनि हामीले लिन सक्छौँ र हार्ड कपी भोलि फर्दर हार्ड अथवा सर्ट कपी भोलि फर्दर चाहिँ रेफरेन्सको रूपमा पनि हामीले युज गर्न सक्छौँ है। ठिक छ। त्यो चाहिँ हाम्रो के थियो त डिफ्रेन्ट स्टेप्सहरू के काम गरिन्छ त डिफ्रेन्ट प्लानिङ स्टेजहरू भन्ने थियो। अर्को चाहिँ टाइप्स अफ इन्भेस्टिगेसन भन्ने बित्तिकै हाम्रो टेस्टहरू जस्तो बुझिन्छ है। हाइड्रो पावरमा चाहिँ डिफ्रेन्ट रिस्कहरू भएको हुनाले त्यो रिस्कहरू के कति छ भन्ने कुरो आइडेन्टिफिकेसनको लागि चाहिँ हामीले डिफ्रेन्ट टेस्टहरू इन्भेस्टिगेसन्सहरू गर्छौँ है। सो हाइड्रो पावर प्लानिङमा गर्ने चाहिँ इन्भेस्टिगेसन्सहरूलाई चाहिँ हामीले डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ राख्छौँ। जस्तै टोपोग्राफिकल सर्वे भनेको चाहिँ के हो त त्यहाँको जमिन कस्तो छ त त्यहाँको टोपोग्राफी कस्तो छ त्यसको इलिभेसन चेन्जहरू के कस्तो छ त भन्ने किसिमको कुराहरू हामी टोपोग्राफिकल म्यापबाट हामी हेर्न सक्छौँ। त्यस्तै जियोलोजिकल र जियोटेक्निकल इन्भेस्टिगेसनले चाहिँ त्यहाँको माटो कस्तो छ त्यहाँको रक फर्मेसनहरू कस्तो छ भन्ने कुराहरू विषयमा जानकारी दिन्छ। त्यस्तै सिस्मोलोजिकल इन्भेस्टिगेसन भनेको हाम्रो चाहिँ अब अर्थक्वेकको हिसाबले चाहिँ के कतिको रिस्क जोन हो त त्यो प्रपोज्ड हाइड्रो पावरको साइट भन्ने कुराहरू हामी सिस्मोलोजिकल इन्भेस्टिगेसनबाट थाहा पाउँछौँ है। त्यस्तै हाइड्रोमेटोलोजिकल इन्भेस्टिगेसन भनेको त्यहाँको पानीको एभाइलेबिलिटी के कसो छ त त्यहाँको रेनफल डाटाहरू के कसो छ भन्ने कुराहरू हामी हेर्छौँ है। त्यस्तै सेडिमेन्टोलोजिकल इन्भेस्टिगेसन भनेको त्यहाँ खोलाले चाहिँ कतिको सेडिमेन्टहरू बगाएर ल्याएको छ त सेडिमेन्टको साइजहरू के कसो छ त क्वान्टिटीहरू के कसो छ भन्ने कुराहरू हामी हेर्छौँ है। त्यस्तै कन्स्ट्रक्सन मेटेरियलको पनि एभाइलेबिलिटीहरू के कसो छ भन्ने किसिमको इन्भेस्टिगेसन चाहिँ हामी गर्छौँ है त। सो त्यो ओभरअल चिजलाई चाहिँ डिफ्रेन्ट टाइप्स अफ इन्भेस्टिगेसन्सलाई चाहिँ हामीले
डिफ्रेन्ट स्टेजेसमा हेऱ्यो भने चाहिँ यो माथिल्लो पोर्सन भनेको चाहिँ यो माथिको यो फर्स्ट रो भनेको चाहिँ के हो त प्रिफिजिबिलिटी रेकग्नाइजेसन स्टेजेसमा हो। अनि यो बिचको भनेको चाहिँ के हो त प्रिफिजिबिलिटीमा हो र यो अन्तिमको चाहिँ के हो त फिजिबिलिटी स्टेजेसमा हो। जस्तै अब टोपोग्राफिकल इन्भेस्टिगेसन गर्नु पऱ्यो भने हामी रेकग्नाइजेसन स्टेजेसमा चाहिँ के गर्छौँ त टोपोग्राफिकल म्याप हामी हेर्छौँ। टोपो म्याप छैन भने एरियल फोटोग्राफहरू हेर्छौँ है। रिभरको एल सेक्सन क्रस सेक्सन रिलेटेड केही डाटाहरू चाहिँ सेकेन्डरी डाटाहरू के छन् हामी त्यो चाहिँ स्टडी गर्छौँ। तर त्यही टोपोग्राफिकल सर्वे हामी चाहिँ अब प्रिफिजिबिलिटी स्टेजमा गयो भने चाहिँ के हुनु पऱ्यो त हामीले आफैले बेन्चमार्कहरू इस्टाब्लिस गर्नु पऱ्यो। त्यहाँ गएर हामीले साइट सर्वे गर्नु पऱ्यो है। अनि मजाले चाहिँ हामीले तिमीहरू त भर्खरै सर्वे क्याम्प पनि गएर आएको हो क्या अरे सर्वे क्याम्पमा तिमीहरूले चाहिँ ब्रिजको अप स्ट्रिम डाउन स्ट्रिममा चाहिँ क्रस सेक्सनहरू हाई फ्लड लेभलहरू जुन निकाल्यो हो कि नै भने चाहिँ तिमीले के काम गरेर आएको रहेछौ त भन्दाखेरि ब्रिज साइटको लागि चाहिँ तिमीले के गरेको रहेछौ त प्रिफिजिबिलिटीको लागि चाहिँ टोपोग्राफिकल स्टडी गरेर आएको रहेछौ हो। त्यस्तै चिज तिमीले चाहिँ के गर्नु पऱ्यो त हाइड्रो पावरको लागि पनि गर्नु पऱ्यो। र फर्दर फिजिबिलिटी स्टेजमा गइसकेपछि तिमीहरूले त्यति मात्रै गरेर सुख पाउँदैनौ के पनि गर्नुपर्ने हुन्छ त एक्सेस रोड साइट तिमीहरूको साइटसम्म हाइड्रो पावरको साइटसम्म पुग्नको लागि चाहिँ एक्सेस रोडहरूको पनि सर्वे गर्नु पऱ्यो होइन। अनि अरू ट्रान्समिसन रुटहरू अरू बाँकी अरू एडिसनल सर्वेहरू पनि तिमीहरूले थप गरेर त्यसलाई चाहिँ डिटेल प्रोजेक्ट रिपोर्टमा चाहिँ राख्नुपर्ने हुन्छ है। ठिक छ। त्यस्तै अब जियो टेक्निकल र जियोलोजिकल सर्वे गर्नुको लागि चाहिँ तिमीहरूले यो रेकग्नाइजेसन स्टेजमा छौ भने चाहिँ जियोलोजिकल म्यापहरू एरियल फोटोग्राफहरू चाहिँ तिमीहरूले हेर्न सक्छौ है। नर्मल अब साइज पार्टिकल साइज डिस्ट्रिब्युसनलाई चाहिँ त्यहाँको सिभ एनालाइसिस पार्टिकल्सहरूको सिभ एनालाइसिस गर्न सक्छौ। ठिक छ। अनि फर्दर अर्को चाहिँ प्रिफिजिबिलिटी स्टेजमा छौ भने चाहिँ तिमीले के गर्न सक्छौ त त्यहाँको सोइलको प्रोपर्टिजहरू त्यहाँको रकको प्रोपर्टिजहरू त्यहाँको स्टोन्सको प्रोपर्टिजहरू चाहिँ तिमीहरूले हेर्न सक्छौ। जस्तै एटाबक लिमिट्स स्पेसिफिक ग्राभिटी लस एन्जलस एभरेजन भ्यालु टेस्ट होइन कतिको बलियो छ त्यहाँको सोइल अथवा त्यहाँको सेडिमेन्टको पार्टिकलहरू चाहिँ कतिको एभरेजिङ नेचरको छ भन्ने किसिमको कुराहरू चाहिँ तिमीले हेर्न सक्छौ है। जस्तै अब फर्दर चाहिँ फिजिबिलिटी स्टेजमा चाहिँ तिमीहरूले डिटेल जियोलोजिकल र जियोमर्फोलोजिकल म्यापहरू चाहिँ तिमीहरूले बनाउनु पर्ने हुन्छ। ठिक छ। त्यस्तै अब सिस्मोलोजिकल अर्थक्वेकको हिसाबले हेर्दाखेरि चाहिँ तिमीहरूको अब यो रेकग्नाइजेसन स्टेजमा चाहिँ तिमीहरूले अर्थक्वेकको म्याग्निट्युड 4 भन्दा बढी भएको अर्थक्वेकहरूलाई चाहिँ अर्थक्वेकको हिसाब चाहिँ त्यो हाम्रो प्रोजेक्टको एरियामा छ कि छैन त्यो सम्भावना है भन्ने किसिमको कुरा तिमीले हेर्छौ। टेक्टोनिक म्याप स्टडी चाहिँ तिमीले गर्छौ। त्यो पहिला अब हिस्टोरिकल डाटा अनुसार चाहिँ कहाँ कति म्याग्निट्युडको अर्थक्वेक आएको थियो भन्ने किसिमको कुराहरू चाहिँ तिमीले हेर्छौ है। र फर्दर अर्थको कारणले गर्दाखेरि डिफ्रेन्ट रकको क्यारेक्टरिस्टिक्सहरूमा चाहिँ चेन्ज आएको हुनसक्छ। त्यो किसिमको कुराहरू फोल्डको कुराहरू तिमीले जुन जियोलोजीमा पढ्यौ त्यो कुराहरू चाहिँ तिमीहरूले चाहिँ प्रिफिजिबिलिटी स्टेजमा चाहिँ हेर्न सक्छौ। र फर्दर फाइनल चाहिँ बसेर फिजिबिलिटी फेजमा चाहिँ क्रिटिकल रिभ्यू गर्न सक्छौ प्रिभियस डाटाहरूलाई है। त्यस्तै अब हाइड्रोलोजिकलको हिसाबले चाहिँ तिमीहरूले अब रेकग्नाइजेसन स्टेजेसमा चाहिँ तिमीले के गर्न सक्छौ त भन्दाखेरि मिन मन्थली फ्लोहरू महिनाको हिसाबले कुन महिनामा कति पानी एभाइलेबल छ त त्यो खोलामा होइन त्यो पर्टिकुलर महिनामा पानी कति एभाइलेबल छ डिफ्रेन्ट मन्थहरूमा ड्राई पिरियडमा वेट पिरियडमा कति पानी एभाइलेबल छ भन्ने किसिमको इन्भेस्टिगेसनहरू चाहिँ तिमीले गर्न सक्छौ है। तर अब प्रिफिजिबिलिटी स्टेजमा गइसकेपछि चाहिँ तिमीले के गर्न सक्छौ त भन्दाखेरि इन्टेकमा प्रपोज इन्टेकमा चाहिँ के गर्न सक्छौ डिस्चार्जहरू नाप्न सक्छौ है। लङ टर्म डाटाबाट चाहिँ क्यालकुलेसनहरू गर्न सक्छौ है बडीमा। अनि बाढी कतिसम्मको आउँदो रहेछ अनि ड्रट अनि सबैभन्दा कम डिस्चार्ज चाहिँ पर्टिकुलर इयरमा कतिसम्म कम हुँदो रहेछ भन्ने किसिमको कुराहरू पनि तिमीहरूले 1 वर्षमा को अवधिमा नापेर हेर्न सक्छौ है। त्यस्तै फ्लड फ्रिक्वेन्सी एनालाइसिस भनेको बाढी अब 100 इयर रिटर्न पिरियड 50 इयर रिटर्न पिरियडमा चाहिँ फ्लड कति आउँदो रहेछ र फ्लडहरू आउँदै गर्दाखेरि चाहिँ पानीको लेभल कसरी हुँदो रहेछ भनेर तिमीले रेटिङ कर्भहरू हेर्न सक्छौ है। अनि यदि ग्लफ भएको चाहिँ ग्लाइसियल लेक आउटबाट फ्लड हुन सक्ने चान्स भएको एरिया छ भने पनि ग्लफको पनि तिमीले स्टडी गर्न सक्छौ है। र फाइनल फिजिबिलिटी स्टेजमा चाहिँ तिमीहरूले यो प्रोबेबल म्याक्सिमम प्रेसिपिटेसन एकदम म्याक्सिमम पानी कति पर्न सक्छ र त्यसबाट चाहिँ फ्लड कति आउन सक्छ भन्ने किसिमको एनालाइसिस पनि गर्न सक्छौ है। त्यसपछि अब फर्दर सेडिमेन्टोलोजिकल स्टडी चाहिँ अब हाम्रो रेकै स्टेजमा चाहिँ परेन। प्रिफिजिबिलिटी स्टेजमा चाहिँ तिमीले के गर्छौ त अब त्यहाँको सेडिमेन्ट लोडहरू के कसो छ
त्यसको चाहिँ त्यो पत्ता लगाउँछौँ र अनि फर्दर फिजिबिलिटी स्टेजमा चाहिँ तिमीहरूले के गर्छौ त स्याम्पलिङको कामहरू गर्छौ, सेडिमेन्टहरूलाई चाहिँ टेस्ट गर्छौ हैन, त्यो कुराहरू हुन्छन्। त्यस्तै कन्स्ट्रक्सन मेटेरियलको कुराहरू पनि कन्स्ट्रक्सन मेटेरियलहरू के कति एभाइलेबलहरू छन्, अब धेरै छन् भने त भइहाल्यो, कम छन् भने चाहिँ कताबाट ल्याउने अथवा मेटेरियल एभाइलेबल छ भने पनि कहाँबाट निकाल्ने, त्यसलाई चाहिँ क्वारी साइट भनेर भन्छौँ, जुन ठाउँबाट चाहिँ हामीले मेटेरियलहरू निकाल्छौँ है। अनि त्यसरी निकालेको मेटेरियलहरूको पनि ल्याबोरेटरी टेस्ट भनेर चाहिँ हामी फिजिबिलिटी स्टेजमा गर्छौँ है त। सो यसरी डिफ्रेन्ट कामहरू हुन्छन्। यहाँ यत्रो धेरै मैले एक्सप्लेन गरेँ जस्तो लागे तापनि अझै यो कम हो। हामीले चाहिँ काम गर्दै गर्दाखेरि हाइड्रो पावरको काम त यति डिटेल हुन्छ कि हामीले अहिले मैले भनेको चाहिँ एकदमै थोरै हो जस्तो चाहिँ मलाई फिल भइरहेछ। तिमीलाई सुन्दाखेरि एकदम धेरै जस्तो फिल भयो होइन, बट स्टिल अरू धेरै कामहरू पनि हुन्छ है। स्टप सेयरिङ गर्दैछ, ओके सेयरिङ स्टप भयो है। सो यहाँसम्म आइपुग्दाखेरि भन्नुलाई ओके घाम पऱ्यो, यो लगाउँ भनेपछि पानी लगाउँछ, यस्तो गर्दा कसो होला। सो प्लानिङ च्याप्टर 2 को स्टार्टिङ फेजमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि प्लानिङ हाइड्रो पावरको लाइफ साइकल हेऱ्यौँ, त्यसपछि हाइड्रो पावरलाई किन प्लानिङ गर्नु पऱ्यो भन्ने कुरा हेऱ्यौँ, अनि हाइड्रो पावरसँग एसोसिएटेड रिस्कहरू के हुन् भनेर हेऱ्यौँ। त्यसपछि हाइड्रो पावर प्लानिङको स्टेजेसहरू के भनेर 3टा स्टेज हामी हेऱ्यौँ। 3टा स्टेजेसमा चाहिँ कस्तो खालको कुन खालको इन्भेस्टिगेसन्सहरू गरिन्छ भनेर केही इक्जाम्पलहरू पनि हामीले हेऱ्यौँ। र अर्को चाहिँ हामीले कुनै पनि प्लानिङ स्टेजमा गर्ने कामहरू के हुन् त हैन, त्यो कामहरू हामीले सर्टकटमा मैले बताएँ है त। सो यसबाट जहिले पनि एउटा क्वेसन तिमीलाई सोधिरहेछ है, हाइड्रो पावर प्लानिङको स्टेजेसहरू के हुन् र त्यसमा के काम हुन्छ है भन्ने कुराहरू अहिले जुन मैले टेबलमा तिमीलाई देखाएँ, त्यो टेबलमा देखाएको कामहरू तिमीले या त टेबलै बनाएर लेख्नु पऱ्यो या त त्यसलाई एक्सप्लानेसन गर्नु पऱ्यो है। त्यो एउटा क्वेसन चाहिँ तिमीहरू जहिले रिपिट भइरहेछ है। अहिलेसम्मको पर्सनबाट एउटा क्वेसन चाहिँ तिमीहरूले गर्न सक्ने हुनु पऱ्यो। त्यसपछि अब ब्याक टु प्रोजेक्ट जाउँ। हामीले जुन ग्रुप फर्मेसन भन्छ, तिमीले ग्रुप अझै पनि फर्मेसन गरेर दिइरहेको छैन मलाई है। तिमीले आफूले ग्रुप बनाउन सकेन भने मैले बनाइदिन्छु। त्यसको लागि फिजिकल क्लासको पहिलो डेसम्म पनि तिमीहरूले ग्रुपको यताउति केही गर्न सकेनौ भने म आफूले हिसाबले ग्रुप बनाएर लिएर आउँछु है त। सो अब म ब्याक टु एक्चुअली हाम्रो काममा जान्छु है। म तिमीलाई एकदमै ठ्याक्कै भोलि पास आउट भइसकेपछि तिमीहरू कसरी काम गर्ने भन्ने हिसाबमै म अगाडि बढिरहेको छु है, काम गरिरहेको छु। सो अस्ति हामीले के गरेर भन्दाखेरि टोपोग्राफिकल म्याप किन्ने भन्यो, म्याप किनिसकेपछि तिमीले के गर्न सक्ने भयो त, 2टा लोकेसन तिमीले हेडको आधारमा एभाइलेबल हेडको आधारमा चाहिँ डिफ्रेन्ट 2टा लोकेसन सिलेक्सन गर्छौ, ए र बी है। यसो कन्टुर म्याप चाहिँ तिमीले हेर्छौ, कन्टुर म्याप हेर्दाखेरि चाहिँ कन्टुर म्याप अनुसार चाहिँ यसको कन्टुरको भ्यालु र यसको कन्टुरको भ्यालु गरेपछि के आउँछ त, यहाँ आउँछ। ठिक छ। भनेपछि पावर त केमा डिपेन्ड हुन्छ, पावर इक्वल्स टु इटा गामा क्यु र एच हुन्छ भन्यो हामीले है। यो 2टा कुरा एकछिन छोडिदिउँ। हेड पनि निकाल्न आयो तिमीलाई रफली अहिले होइन। डिस्चार्ज कसरी निकाल्ने त, डिस्चार्ज कहाँको निकाल्ने, यो पोइन्टको निकाल्ने है। डिस्चार्ज यो पोइन्टको निकाल्ने। अब यो पोइन्टको डिस्चार्ज कसरी निकाल्ने, यदि त्यहाँ चाहिँ मेजर स्टेसन छ भने, मेजर डाटा छ भने त सकिहाल्यो, मेजर डाटा छ भने त सकिहाल्यो है। मेजर डाटा छ कि छैन भने कसरी चेक गर्ने, मेजर डाटा छ कि छैन भने कसरी चेक गर्ने त भन्दाखेरि तिमीहरूले जुन डिएचएमको साइटमा जाने, त्यहाँ चाहिँ के लेखा हुन्छ त भन्दाखेरि स्टेसन्सहरू कहाँ छन्, कतिवटा छन्, तिनीहरूको ल्याटिट्युड र लङ्गिट्युड त्यहाँ दिएको हुन्छ कि है। डिएचएमको साइटमा चाहिँ, डिएचएम भनेको डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी, जल तथा मौसम विज्ञान विभागमा
चाहिँ त्यहाँ यो स्टेसन्सहरू छ, यो ल्याटिट्युडमा छ, यो लङ्गिट्युडमा छ भनेर दिएको हुन्छ। अनि तिमीहरूको म्यापमा पनि त ल्याटिट्युड लङ्गिट्युड हुँदैन होला र। यो म्यापमा हेऱ्यो भने तिमीहरूले यसरी यहाँ ल्याटिट्युड लङ्गिट्युड दिएको हुन्छ नि त होइन। भनेपछि त फलानु यहाँ हेरेर तिम्रो ट्याक्क यसरी तिमीहरूको एरियाको नजिकै पर्ने यसरी प्लट गऱ्यो भने चाहिँ ए यहाँ रहेछ भने थाहा भयो नि त होइन। यसरी मेजर डाटा छ कि छैन भने तिमीले चेक गर्छौ। चेक गर्ने कसरी भने मैले मोस्ट प्रोबेबली तिमीहरूको नआउनु सक्ने चान्स एकदम धेरै छ है। अब मेजर डाटा छ भने त सकिहाल्यो, यहाँको डिस्चार्ज आइहाल्यो, क्यु पनि आइहाल्यो। मानौ छैन अनगेज स्टेसन छ, अनगेज स्टेसन छ भने यहाँको क्यु कसरी निकाल्ने दिमाग लगाऊ भने थिएँ मैले अस्ति है। अब हेरेको हेरेन भने मैले त्यसको फुल एन्सर अझै पनि म भन्दिनँ है। तर एउटा कुरा के नयाँ कुरा सिकाउँछु त भन्दाखेरि त्यहाँको डिस्चार्ज निकाल्नको लागि यदि हामीसँग चाहिँ मेजर डाटा छैन भने हामीलाई त्यो पोइन्टको चाहिँ क्याचमेन्ट एरिया चाहिँ चाहिन्छ है। अब क्याचमेन्ट एरिया भनेको के हो त थाहा छ, हाइड्रोलोजीमा पढाइरहेको तिमीहरूले है। अब हाइड्रोलोजीमै तिमीलाई क्याचमेन्ट एरिया निकाल्न पनि सिकाउनु पर्ने हो है। सरले सिकाउनु भयो कि नै मलाई थाहा छैन, तर मेरो हिसाबले तिमीहरू बिर्सिसकेको पनि हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ म यो ठाउँमा चाहिँ क्याचमेन्ट एरिया कसरी निकाल्ने भनेर सिकाउँछु है। अब क्याचमेन्ट एरिया निकाल्ने चाहिँ 3टा तरिका छन् है। कुनै पनि पोइन्टमा क्याचमेन्ट एरिया कहाँ निकालिन्छ त, एउटा रिभरको कुनै पनि पोइन्टमा यस्तो रिभर छ यस्तै गइरहेछ भने क्याचमेन्ट एरिया यहाँ निकाल्नुको मतलब के हो त भन्दाखेरि यहाँ कुन ठाउँबाट चाहिँ पानी आउँछ त बगेर, कुन ठाउँमा प्रेसिपिटेसन भयो भने चाहिँ डिस्चार्जको रूपमा चाहिँ यो ठाउँमा आउँछ त, त्यही एरिया भनेको के हो त क्याचमेन्ट एरिया हो। त्यसलाई हामी सिए भनेर पनि लेखिरहेको छ कता कतै क्याचमेन्ट एरिया। सो क्याचमेन्ट एरिया निकाल्ने 3टा तरिका छन् हेर। एउटा चाहिँ जिआइएसबाट, यो जिआइएस सफ्टवेयर हो यो है, जिआइएस सफ्टवेयर हो। जेनरली अब प्रोफेसनल फिल्डमा काम गर्न सुरु गरेपछि तिमीले जिआइएसै युज गर्छौ, तर अहिले तिमीलाई अलिकति त्यो गाह्रो हुनसक्छ जिआइएस युज गर्न होइन। त्यो पनि इन्ट्रेस्ट छ भने यु क्यान एक्सप्लोर है। जिआइएस सफ्टवेयर इन्स्टल गरेर ए बरु डाटा छैन भने म दिन्छु है, यो गर्न सक्छौ। होइन जिआइएस युज नगर्ने के गर्ने त टोपो म्याप युज गर्ने भन्यो भने पनि टोपो म्यापबाट पनि हामी के गर्न सक्छौँ त क्याचमेन्ट एरिया निकाल्न सक्छौँ। अब टोपो म्यापबाट क्याचमेन्ट एरिया कसरी निकाल्ने त्यसको लागि चाहिँ तिमीले कन्ट्रोल लाइनहरू हेर्नु पऱ्यो कि। कन्ट्रोल लाइन हेर्नु पऱ्यो। कन्ट्रोल लाइनमा रिज पोइन्ट भन्ने थाहा हुन्छ, रिज पोइन्ट छुट्याउन सकिन्छ। कन्ट्रोल लाइनमा रिज लाइन छुट्याउन सकिन्छ कन्ट्रोलमा। जस्तै खोलाको यस्तो आइरहन्छ नि, खोलाको कन्ट्रोल कस्तो हुन्छ त यस्तो हुन्छ होइन। अनि खोलावाला कन्ट्रोल यसरी यस्तो घुमेर फेरि आइदियो भने यस्तो आइदियो भने यो भनेको के रिज लाइन होइन त होइन, यो रिज लाइन हो नि त। भनेपछि तिमीहरू यहाँबाट चाहिँ तिमीहरू के थाहा छ त भन्दाखेरि यहाँको कन्ट्रोल म्याप चाहिँ तिमीहरू हेर्छौ ए, यहाँको कन्ट्रोलको भ्यालुहरू हेर्दै गएपछि तिमीले के गर्छौ त रिज लाइन जोड्दै जान्छौ है। रिज लाइन जोड्दै गएर अल्टिमेटली फेरि यहीँ आएर क्लोज हुन्छ है। त्यो क्लोज भएपछि चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि त्यहाँको क्याचमेन्ट एरियालाई चाहिँ तिमीले म्यापमा डेलिनेट गर्यौ है। म्यापमा तिमीसँग भएको म्यापमा चाहिँ के भयो त क्याचमेन्ट अब यसरी बन्यो ल। रेगुलर सेपको त बन्छ भने कुनै जरुरी छैन हो। अब के गर्छौ तिमीहरूले यो माथि चाहिँ तिमीले ग्राफ पेपर राख्छौ अनि यो लाइन रिट्रेस गर्छौ। भनेपछि अब यो ग्राफमा बन्यो, अब यो ग्राफमा आयो। अब ग्राफमा चाहिँ तिमीले यो नम्बरहरू योहरू काउन्ट गर्न सक्छौ, स्क्वायर बक्सहरू काउन्ट गर्न सक्छौ। नम्बर अफ स्क्वायर बक्स काउन्ट गरिसकेपछि एड गरिसकेपछि तिमीले टोटल नम्बर अफ स्क्वायर आयो। अनि यो म्यापको त स्केल छ होला नि, फेरि यो टोपो म्यापको त आफ्नो स्केल छ होला, स्केलले मिलाएर चाहिँ मल्टिप्लाई गरेर चाहिँ के गर्नु भयो त तिमीहरूले टोपो म्यापबाट चाहिँ क्याचमेन्ट एरिया निकाल्नु भयो है। अब यो पनि अझै अलिकति गाह्रो हुनसक्छ। त्यो भयो भने के गर्ने त भन्दाखेरि गुगल अर्थ भन्ने युज गर्ने। गुगल अर्थ भन्ने युज गर्ने है। यो पनि एउटा सफ्टवेयर हो, तर जिआइएस जस्तो गाह्रो छैन है, सजिलो छ।
इजिली चाहिँ तिमीले गर्न सक्छौ त एरिया क्याचमेन्ट एरिया निकाल्न सक्छौ है। अब गुगल अर्थ युज गरेर चाहिँ कसरी क्याचमेन्ट एरिया निकाल्ने त म एकचोटि सरस्वती देखाइदिन्छु है त। यो तिमीले भोलि कन्सल्टेसनमा गएर सिक्ने काम हो। यहाँ हेर मैले फ्रीमा सिकाइरहेको छु। ल त्यसको लागि चाहिँ तिमीले गुगल अर्थ प्रो भन्ने सफ्टवेयर चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नु पऱ्यो है। त्यसलाई क्लिक गरेँ मैले। कहाँ छ नेपाली त होइन। ल यहाँ मैले एउटा ठाउँ पहिले बनाएर राखेको छु, त्यो मलाई यो ठाउँ बनाउँछु भनेर। ल सपोज अब यहाँ मैले ठुलो खोलामा लिएँ भने त यहाँ धेरै बेर लाग्छ होइन। यहाँ खोला तिमीले देखिरहेको छु। अब यो सानो पनि, यो पनि खोला नै हो है। यहाँ कहाँ देख्छौ त तिमीले, यो पनि खोला नै हो। यो सानो होला तर खोला त खोला नै हो। यसरी पानी बगेर यसरी यहाँ आएर जोडिएर यो खोलाबाट यसरी आउँछ है। सपोज यो ठाउँमा त्यहाँ तिमीले क्याचमेन्ट एरिया निकाल्नु पऱ्यो अरे। यो पहिला म्याप हेरेर तिमीले जुन म्यापमा पोइन्ट प्लट गर्छौ, पोइन्ट चाहिँ अब हेडोक्स भनेर त्यहाँ डिफाइन गर्छौ। त्यो डिफाइन गरेको पोइन्टको हेर त यहाँ तलपट्टि के देखिरहेछ 28 डिग्री, यो डिग्री मिनट सेकेन्ड भनेर ल्याटिट्युड लङ्गिट्युड दिइरहेछ है। त्यो ल्याटिट्युड लङ्गिट्युड अनुसार चाहिँ तिमीहरू यहाँ यो पोइन्ट पत्ता लगाउन सक्छौ, आउटलेट पोइन्ट है। यो पोइन्ट पत्ता लगाएपछि अब क्याचमेन्ट एरिया कसरी निकाल्ने त एकदमै सजिलो छ। तिमीहरू केमा जान्छौ त, पहिला त यो पोइन्ट कसरी राख्ने, यो पोइन्टलाई डिलिट गरौँ। पोइन्ट कसरी राख्ने भन्दाखेरि केही पनि छैन, कहाँ सजिलो छ। यहाँ जाने एड प्लेस मार्क भनेर लेखाएको छ, प्लेस मार्क्समा क्लिक गर्ने। त्यसलाई केही नाम दिनु छ भने चाहिँ नाम दिने, जस्तै मैले आउटलेट भने ए। अनि यसलाई राख्ने कहाँ हो त, कुन पोइन्टमा, त्यसलाई ड्र्याग गरेर यहाँ राखिदिने अनि ओके गरिदिने हो। यहाँ आएर बस्यो। अब यो ठाउँको क्याचमेन्ट एरिया कसरी निकाल्ने त भन्दाखेरि तिमीहरूले यहाँ क्लियरली देखिरहेको छौ हेर त, कुन कुन ठाउँमा पानी पऱ्यो भने चाहिँ अल्टिमेटली पानी बगेर यहाँ आउँछ त भनेको त। यो रिज लाइनले छुट्याउने हो नि त। क्याचमेन्टहरू केले सेपरेट गर्छ त, रिज लाइनले चाहिँ सेपरेट गर्छ भने चाहिँ तिमीहरू के गर्छौ त, अब सिरियल्ली यहाँ एड पोलिगन भन्ने गर्छौ। अनि क्याचमेन्ट भन्ने कुनै नाम दिन्छौ, क्याचमेन्ट अफ रिभर होइन। अनि यो विन्डोलाई बन्द नगरी पनि अब के गर्छौ तिमीले, यहाँ एउटा यो बक्स जस्तो आउँछ। अब यहाँ तिमीहरू यहाँ आउटलेटबाट यहाँबाट सुरु गर्छौ। अनि यहाँ पोइन्टहरू डिफ्रेन्ट पोइन्टहरू यसरी रिज लाइनको एलङमा जोड्दै जोड्दै जान्छौ है। रिज लाइनको एलङमा जोड्दै जोड्दै जान्छौ। है एलङ द रिज लाइन तिमीहरू जान्छौ। मिलेन है। फेरि स्टाइल कलर ओके ओके गर्नु भएन, ओके गर्नु है के भने यहाँ यो विन्डोलाई क्लोज नगरिकन यहाँ ड्रा गर्नुपर्छ है, नत्र हुँदैन। क्याचमेन्ट भने मैले ओके ओके नगर्ने भन्दा छु फेरि क्याचमेन्ट भनेर नाम दिने ए। अब यहाँ बनाउन थाल्ने, यो पोइन्टमा कहाँ पानी पऱ्यो भने यहाँ बग्दै आउँछ त भन्दाखेरि यहाँबाट पोइन्ट क्लिक गर्न सुरु गर्ने, क्लिक गर्दै गर्दै जाने, अलङ द रिज लाइन जाने यसरी अलङ द रिज लाइन। जति जुम गर्दै एकुरेटली हेर्दै गयो त्यति चाहिँ तिमीहरूको राम्रो हुन्छ। यसरी रिज लाइन जान्छ तिमीहरू।
यहाँभन्दा उता पानी परेर उता जान्छ, यता परेर नि यता आउँछ होइन, रिज लाइन भयो। त्यही भएर एकुरेटली गर्ने ट्राई गर्ने, रिज लाइनको पोइन्टहरूलाई जोइन गरेर जाने। ठिक छ, म अब अलिक फास्ट गरेँ है त, अब छिटो है, अलि इनएकुरेट होला है यो मेरो चाहिँ अहिले। जस तिमीले जुम गर्दै गर्दै त्यो रिज लाइनबाट अहिले माथिबाट आउनुपर्ने है। यसरी रिज लाइन त क्लियरली देखिरहेको छ, रिज लाइन जोइन गर्दै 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 अल्टिमेटली के गर्नु पऱ्यो त, यहीँ आएर क्लोज गर्नु पऱ्यो भनेपछि त अब यो यति यो रातोले घेरेको जति एरिया छ त्यति ठाउँमा पानी पऱ्यो भने यहाँ आउने हो भनेपछि यही नै क्याचमेन्ट एरिया भयो। अब क्याचमेन्ट एरिया कसरी निकाल्ने भन्दाखेरि तिमीहरू भर्खर यहाँ क्याचमेन्ट गऱ्यो, ऊ यहाँ मेजरमेन्टमा गएर क्लिक गर्ने, अनि यहाँ चाहिँ माइल्समा भने चाहिँ किलोमिटरमा राख, पेरिमिटर भनेको यो कति लेन्थ गयो भनेर पेरिमिटर पनि दियो, अनि यहाँ चाहिँ स्क्वायर किलोमिटर भनेर राख, एरिया भनेर चाहिँ मजाले यहाँ दियो 41.7 स्क्वायर किलोमिटर, ओके भनेर राखिदेऊ। अब भोलि तिमीले यो बन्द गऱ्यो भने पनि, गुगल अर्थ बन्द गऱ्यो भने पनि फेरि तिमीले त्यो सेभ गरेको चिज चाहिँ अहिले सेभ गरेको लोकेसन चाहिँ त्यहीँ बसिरहेको हुन्छ। ऊ यहाँ गएर अहिले हामी के नाम बनाएको थियौँ, क्याचमेन्ट होइन, क्याचमेन्टलाई क्लिक गरिदिने, डबल क्लिक गरिदिने, भने चाहिँ यहाँ फेरि यहीँ पुग्यो। ठिक छ, यसरी चाहिँ तिमीले के गर्न सक्छौ त भन्दाखेरि केही हेर्नु पऱ्यो भने प्रोपर्टिजमा गएर फेरि के गर्न सक्छौ, यहाँ स्क्वायर किलोमिटर 41.7 स्क्वायर किलोमिटर चाहिँ यो के भयो त, यो क्याचमेन्टको एरिया भयो। ठिक छ, यो त अब सानो भयो, जस्तै अब तिमीले लिएको खोला चाहिँ अब यहाँ भयो अरे, तिम्रो खोला यहाँ भयो भने त यो लोकेसनमा भयो भने त क्याचमेन्ट एरिया कत्रो आउँछ त, ठुलो आउँछ है, तिमीलाई अलिकति टाइम लाग्छ है। त्यही भएर मैले यहाँ सानो ठाउँ बनाइदिएको, तरिका चाहिँ के हो त, सेम तरिका हो। ल सो भनेपछि अब क्याचमेन्ट एरिया पनि निकाल्न आयो। मैले अझै भनेको छैन क्याचमेन्ट एरिया निकाल्यो भने चाहिँ कसरी डिस्चार्ज निस्किन्छ भनेर है, त्यो एकचोटि तिम्रो दिमाग त लगाउँदैनौ, त्यही पनि लगाउने चान्स दिन्छु म है। 9:15 भयो है, अब अगाडि हाइड्रोलोजिकल डाटा, यसपछि चाहिँ अब हाम्रो 2.1 सक्यो है। यसपछि हामी हाइड्रोलोजिकल डाटा प्रोसेसिङमा जानुपर्ने हो, टाइमले लगभग नेटवर्क आएर जस्तो छ। 2.2 मा हाइड्रोलोजिकल डेटा प्रोसेसिङ भन्ने चाहिँ अलिकति कुरा गर्छु अनि छोड्छु है त। हाइड्रोलोजिकल डेटा प्रोसेसिङ के भन्यो यसले है, हाइड्रोलोजिकल डाटालाई प्रोसेस गर्ने। हाइड्रोलोजिकल डाटालाई प्रोसेस गर्नलाई त पहिला हाइड्रोलोजिकल डाटा चाहियो नि होइन, के हो त यो क्यु हाइड्रोलोजिकल डाटा चाहियो। यो खोलामा यहाँ ए लोकेसन र बी लोकेसन भने मैले यहाँ चाहिँ क्यु चाहियो कि, यहाँ चाहिँ के चाहियो, क्यु चाहियो। कस्तो क्यु चाहियो त, अहिले कम्तीमा हामीलाई भयो भने त डेली भयो, राम्रो नभए म के चाहियो त हामीलाई जनवरी फेब्रुअरी मार्च अप्रिल भनेर डिसेम्बरसम्मको चाहिँ के चाहियो त, डाटा चाहियो। ठिक छ, डाटा चाहियो भनेपछि यहाँको डाटा त चाहियो तर छैन, निकाल्ने कसरी, हाइड्रोलोजिकल डाटा निकाल्ने कसरी। मैले त तिमीलाई के भने क्याचमेन्ट एरिया निकाल्न पो मैले सिकाएँ त होइन। अनि यहाँ तिमीले क्याचमेन्ट एरिया निकाल्न आयो सपोज, हेर है तिमीहरूको काम थपिरहेछ, तिमीले अझ ग्रुप पनि बनाएनौ, पछि अनि मैले यति मेहनत गरेर पढाएको छु, पछि फेरि तिमीहरूले मेरो उग्र रूप चाहिँ देख्छौ है, फेरि मैले भनेको मानेन भने है, मैले माया गरेर पढाउँछु, पछि फेरि म रिसाएँ भने फेरि तिमीले अन्दाज गर्न सक्दैन। ल तिमीहरूले ग्रुप फर्मेसन गर्छौ, काम के हो तिमीहरूको एकुमुलेट भइरहेछ, ग्रुप फर्मेसन गर्ने, म्याप लिने है, अनि कम्तीमा अहिले सिक्नलाई एउटा अल्टरनेटिभलाई चाहिँ तिमीहरूले हेड हेरेर एरबी पोइन्ट्स चाहिँ सेलेक्सन गरेर चाहिँ म यहाँ हामीले चाहिँ हाइड्रो पावर चाहिँ बनाउने हो भनेर यो ए पोइन्टको चाहिँ तिमीहरूले क्याचमेन्ट एरिया निकाल्नु पऱ्यो है। अब क्याचमेन्ट एरिया
क्याचमेन्ट एरियाबाट चाहिँ डिस्चार्ज निकाल्ने तरिका भनेको तिमीलाई हाइड्रोलोजीमा पढेको के इन्डाइरेक्ट मेथड भनेर छ है इन्डाइरेक्ट मेथड भनेर छ है इन्डाइरेक्ट मेथड भनेर छ डाइरेक्ट मेथड त त्यहाँ नापेको भए हुन्थ्यो होइन डिस्चार्ज नापेको छैन त्यही भएर क्याचमेन्ट एरिया अनुसार चाहिँ हामीले के गर्छौँ त इन्डाइरेक्ट मेथड युज गरेर चाहिँ हामी के गर्छौँ डिस्चार्ज निकाल्छौँ त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भने भन्दाखेरि वेक्सले WECS वाटर एनर्जी एन्ड कमिसन सेक्रेटरिएट भनेरले चाहिँ के गरेको छ त भने भन्दाखेरि दुईवटा प्यारामिटरको आधारमा है दुईवटा प्यारामिटरको आधारमा चाहिँ यसले डिस्चार्ज मन्थली डिस्चार्ज मिन मन्थली डिस्चार्ज चाहिँ यसले के गर्छ त निकालिदिन्छ एउटा एक्सेल सिट छ है एउटा एक्सेल सिटमा चाहिँ हामीले के जानकारी राख्नुपर्ने हुन्छ त भने भन्दाखेरि क्याचमेन्ट एरिया त हो क्याचमेन्ट एरिया पनि अझ दुईवटा हो एउटा चाहिँ क्याचमेन्ट एरिया बिलो 5000 मिटर एलिभेसन होइन अर्को चाहिँ क्याचमेन्ट एरिया बिलो 3000 मिटर एलिभेसन यो एउटा चिज र अर्को चाहिँ हाम्रो वेटनेस मनसुन इन्डेक्स भनेको नेपालको कुन ठाउँमा चाहिँ एभरेजमा कति पानी पर्छ त है नेपालको कुन ठाउँमा कति पानी पर्छ भने चाहिँ यस्तो यहाँ म्यापै जस्तो बनाएर म्यापमा चाहिँ डिफ्रेन्ट कलरहरू राखेर अनि चाहिँ कलरको इन्डेक्स चाहिँ यो कलर भनेको यतिदेखि यति एमएम पानी यो कलर भनेको यतिदेखि यति एमएम पानी भनेर चाहिँ त्यही एक्सेल सिटमा चाहिँ राखिदिएको छ है भने मैले अहिले क्लास सकिने बित्तिकै त्यो एक्सेल सिट तिमीलाई फाइल सेक्सन अपलोड गरिदिन्छु त्यसले के गर्छ त अब एक्सेल सिटै भित्र क्यालकुलेसन गरेर कसरी निकाल्छ भन्ने कुरा त्यो अझै त्यो गाह्रो कुरा हो त्यो अहिले तिमीले दिमाग नलगाऊ भ्याउँदैन त्यसमा के बुझ्नु पर्यो त भन्दाखेरि कुनै पनि अनगेज स्टेसनमा हामीले चाहिँ डिस्चार्ज निकाल्नु पर्ने छ भने तीनटा चिज त्यो एक्सेल सिटमा लगाएर भरिदिनु पर्यो के भर्नु पर्यो भन्दाखेरि हाम्रो क्याचमेन्ट एरिया निकाल्ने प्रोसेस त मैले बताएँ क्याचमेन्ट एरिया पनि तिमीहरूको के छ त भन्दाखेरि 5000 मिटर एलिभेसनभन्दा सानो एलिभेसनको 5000 मिटरभन्दा कम एलिभेसनको भएको क्याचमेन्ट एरिया कति छ अनि त्यसपछि अर्को चाहिँ 3000 मिटर एलिभेसनभन्दा कम भएको क्याचमेन्ट एरिया कति छ त त्यो दुईवटा चिज तिमीले क्याचमेन्ट एरिया निकाल्ने तरिकाबाट निकाल्छौ है अनि म्यापमा हेर्छौ तिमीहरूको ठाउँ चाहिँ कहाँ छ त नेपालको लोकेसनमा कहाँ छ र त्यसको लागि चाहिँ वेटनेस इन्डेक्सको भ्यालु कति छ त त्यसलाई लर तिमीले चाहिँ एक्सेलमा राख्ने बित्तिकै के आउँछ त भन्दाखेरि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाईमा यति पानी त्यो खोलामा आउँछ भनेर निस्किन्छ है के आउँछ क्यु निस्किन्छ अनि मात्र हामी के गर्छौँ त त्यसलाई तिमीहरू हाइड्रोलोजिकल डाटालाई अब बल्ल प्रोसेसिङमा चाहिँ हामी जान्छौँ हाइड्रोलोजिकल डाटा प्रोसेसिङ गर्नलाई त हाइड्रोलोजिकल डाटा चाहियो नि त चाहिँ अहिलेसम्म मैले के भनेको त भन्दाखेरि डाटा कसरी निकाल्ने नापेको छैन भने डाटा कसरी निकाल्ने भन्ने कुरो सिकाएँ हो ल आजलाई हामी यति गर्छौँ अब सायद तिहारभन्दा अगाडि अर्को क्लास हुँदैन कि जस्तो मानेको छु यदि भयो भने पनि ठिक छ पछि भेटौँला होइन पर्सि भेट्दाखेरि चाहिँ अब तिमीले डिस्चार्ज निकाल्न त भ्याउँदैनौ तिमीले गरे आउँदैनौ सपोज अहिले के मानौ त भन्दाखेरि अब तिहार अगाडि हाम्रो क्लास यतिसम्म हो भने तिमीहरू अब फर्स्ट फिजिकल क्लासमा आउँदाखेरि के काम गरे आउनु पर्यो त भने भन्दाखेरि यो डिस्चार्ज बोकेर आउनु पर्यो तिमीहरूले है हेर है मैले तिमीलाई दुःख दिए जस्तो मान्दा छु होला धेरै सिकाएर छु पछि थाहा हुन्छ ओहो सरले त यो पहिला यसरी सिकाउनु भएको थियो यस्तो चाहिने कुराको रहेछ भने पछि थाहा हुन्छ अहिले टर्चर नमान है भनेपछि के छ त तिमीहरूले ग्रुप फर्मेसन गर्नु पर्यो म्याप किन्नु पर्यो म्याप किनिसकेर चाहिँ तिमीले के गर्नु पर्यो त एटलिस्ट यो ए र बी पोइन्ट आइडेन्टिफाई गर्नु पर्यो पोइन्ट आइडेन्टिफाई गर्नु पर्यो अनि यो तीनटा चिज निकाल्नु पर्यो क्याचमेन्ट एरिया प्लस वेटनेस इन्डेक्स हेरेर तिमीले क्यु निकालेर फिजिकल क्लासमा आउनु पर्यो ल यति हो कुरा मेरो फिजिकल क्लासमा आउँदाखेरि म्याप पनि लिएर आउनु पर्यो म्यापमा यो ठाउँलाई मैले सिलेक्सन गरेँ भनेर भन्नु पर्यो हेड कति छ भनेर हेर्नु पर्यो डिस्चार्ज कति छ भनेर लिएर आउनु पर्यो अनि यो क्यु भनेको मन्थली डिस्चार्ज चाहिँ मैले यति निकालेँ भनेर चाहिँ तिमीहरूको त्यो एक्सेल सिटमा चाहिँ दिन्छ है एक्सेल सिट पनि बरु म अहिले नै देखाइदिन्छु बरु है
पढेर भोलि के गर्ने हो त्यो थाहै नहुने हिसाबले चाहिँ मैले पढाउँदिनँ है। भोलि तिमीले ट्याकट्याक के गर्ने हो त्यही कुरो म डाइरेक्ट सिकाउँछु। एक्सेल फाइल कस्तो हुन्छ त भने भन्दाखेरि हाइड्रो पावर ल हेर, यहाँ तिमीलाई धेरै दिमाग लगाउनु परेन केही पनि। के गर्नु पर्छ भन्दाखेरि यहाँ देख्छौ, यहाँ एरिया अफ बेसिन बिलो 5000 मिटर एलिभेसन भनेको छ है। ड्रेनेज बेसिन एरिया भने चाहिँ के हो त, क्याचमेन्ट एरिया। जस्तै क्याचमेन्ट एरिया तिमीले के निकाल्यो त भन्दाखेरि 500 भनेर निकाल्यो, सपोज 500 किलोमिटर स्क्वायर निस्क्यो तिम्रो त्यो ठाउँको लागि, इन्टर गर्यो। अब यो 500 मध्ये एरिया बेसिन बिलो 500 मिटर, सरी 5000 मिटरभन्दा कमको इलिभेसनको क्याचमेन्ट एरिया कति छ त, सपोज भन्दाखेरि सबै छ ल, 500 को 500 नै छ, सबै 5000 मिटरभन्दा कममा पर्छ। अनि तर 3000 मिटर र 5000 मिटरको बिचमा चाहिँ कति पर्छ त, 100 जति पर्छ भने नि बिलो 3000 कति भयो त, 400 भयो है। अब यो वेटनेस मनसुन इन्डेक्स भन्ने यहाँ रहेनछ है, अर्को एक्सेल फाइलमा छ, यहाँ तिमीहरूको साइडमा छ, अर्को ट्याबमा हेर्नु वेटनेस मनसुन इन्डेक्स भनेर नेपालको कुन कुन ठाउँको लागि कति कति भ्यालु भनेर, यो अर्कोवाला मैले राखिदिन्छु एक्सेल फाइल। अनि जस्तै यो भनेको के हो त, वेटनेस मनसुन इन्डेक्स भनेर चाहिँ के हो त भन्दाखेरि बेसिनको बिचतिर 1500 mm एभरेजमा त्यो ठाउँमा वर्षभरिमा 1500 mm पानी पर्छ भनेर भनेको कि है। यो तिनवटा चिज राख्यो, 500 राख्यो, यो 500 राख्यो, यो 400 राख्यो, यो 14, यति 4वटा चिज राख्ने बित्तिकै तिमीले अरू केही नहेरिकन यता तलतिर हेऱ्यो भने चाहिँ यहाँ हेर त, लङ टर्म एभरेज के छ त, लङ टर्म एभरेज डिस्चार्ज भनेर दिएको छ। भनेको जनवरीमा यति डिस्चार्ज, फेब्रुअरीमा यति डिस्चार्ज, मार्चमा यति डिस्चार्ज भनेर चाहिँ तिमीलाई टक्कै यहाँ डिस्चार्जको भ्यालु नै दिएको छ कि हो। यहाँ यो एक्सेल सिटमा चाहिँ त्यो 4वटा चिज राखेर सर हाम्रो अब यो ग्रुप वाइज सबको फरक पर्छ है, यहाँ नो चिटिङ, सबले आफ्नो आफ्नो गर्ने। यहाँ चाहिँ यति यति डिस्चार्ज आयो सर मेरो भनेर चाहिँ तिमीहरू चाहिँ अर्को क्लासमा फिजिकल क्लासमा आउँदाखेरि चाहिँ त्यति काम गरेर आउनु पर्यो। ट्राई गर्ने, कुनै ठाउँमा अड्कियो झुक्कियो भने मलाई मेसेज गर्दा हुन्छ, म रिप्लाई गरिहाल्छु है। तर अल्छी गर्ने काम चाहिँ नगरौँ। आजको लागि चाहिँ हामी क्लास यहाँसम्म गर्छौँ। तिमीलाई केही सोध्न मन छ, नबुझेको कुरा केही छ भने चाहिँ यु क्यान आस्क है। हाइड्रोलोजिकल डाटा प्रोसेसिङ गर्नुलाई चाहिँ हामीलाई हाइड्रोलोजिकल डाटा चाहियो। डाटा चाहिँ मेजर डाटा त्यहाँ नभएको हुनाले हामीले एकचोटि हाइड्रोलोजीको बुक पनि पढ्नु, यदि यो याद आएन भने ओएक्स मेथडबाट कसरी हाइड्रोलोजिकल डाटा हामी निकाल्छौँ भनेर। ठिक छ, त्यो मैले भनेको काम राम्रोसँग गऱ्यो भने, बुझेर गऱ्यो भने है, प्रमिस नै त गर्दिनँ। राम्रो काम गऱ्यो भने चाहिँ एउटा कन्सल्टेन्सीमा म तिमीलाई डाइरेक्ट रिकमेन्ड गरिदिन्छु, राम्रो काम गर्ने कोही छ भने है। अनि काम गर्ने काम पनि यही नै हुन्छ। ठिक छ, ल हाजिर बाँकी कोही छ भने हाजिर गर है त। अब मानव पर्सि क्लास हुने भयो भने चाहिँ तिमीले डिस्चार्ज निकालिसकेको हुँदैनौ। सपोज तिमीले डिस्चार्ज निकालिसक्यौ भन्ने अनुमान गरेर मैले अगाडि बढ्नुपर्ने हुन्छ है। Excuse me, sir. ल त्यसो आजलाई यति नै गरौँ है त। सी यु इन नेक्स्ट क्लास। अब थाहा पाए अनुसार भोलिसम्म क्लास हुने भने सुनाइछु। अब भयो भने पर्सि भयो भने भइहाल्यो, नभए अब तिहारको दिन गर्छु है त। ओके ल, सबैजना हेभ अ गुड डे। अब तिहार आउँदैछ, रमाइलो गर्नु सबैजना है त।